कति आदरणीय साथीहरू, म कोभिड-19 बहस कार्यक्रम लिएर आएको छु। आज हामीसित पाटन हस्पिटलका डाक्टर सुदीप अधिकारी हुनुहुन्छ। म डाक्टर साहबलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्कार। नमस्ते। नियमित रूपले हामीले यो कोभिड-19 बहस कार्यक्रम चलाउँदै आएका छौँ र विभिन्न यसमा अब डाक्टर साहब प्याथोलोजी डाक्टर साहब हुनुभयो, अहिले अर्को आयुर्वेदिक डाक्टर साहब हुनुहुन्छ र त्यसपछि अर्को एकजना पत्रकार हुनुहुन्छ। हामी तीनजनासित कुराकानी गर्छौँ। सर्वप्रथम हामी डाक्टर सुदीप अधिकारीसित कुराकानी गर्छौँ र आदरणीय साथीहरू, हाम्रो प्रत्यक्ष प्रसारण सुरु भइसकेको छ। अब यहाँहरूले डाक्टर सुदीप अधिकारीलाई केन्द्रमा राखेर पाटन हस्पिटलमा कार्यरत हुनुहुन्छ। उहाँ अहिले हस्पिटलको ड्रेसमै हुनुहुन्छ, यहाँहरूले पनि पक्कै देख्नु भएको छ र उहाँलाई प्रश्न सोध्न सक्नुहुन्छ। डाक्टर साहब, यहाँको समय कसरी बितिरहेको छ? अहिले त हस्पिटलमै हुनुहुन्छ। हजुर, अब अहिले चाहिँ हस्पिटलमै अब चाहिँ यो कोरोनाको प्रकोपको कारणले गर्दाखेरि चाहिँ कोरोना संक्रमित व्यक्ति कोरोना हो कि भनेर शङ्का गरेको, अब कोरोना बाहेक अरू पहिलेदेखिको जुन नर्मल बिरामीहरू हुन्छ अब सबै अब अरू बिरामीहरू पनि हेरिराखेका छौँ होइन। अनि नर्मल बिरामी प्लस कोरोना शङ्कास्पद र कोरोना सङ्क्रमित व्यक्ति अब सबैलाई चाहिँ हामीले एउटै अस्पतालमा राखेर अब उपचार गरिरहनु पर्ने भएको हुनाले अस्पतालमा नै अलिक बढी समय चाहिँ खर्च भएको जस्तो आजकल पहिलाभन्दा अझ बढी समय दिइरहेका छौँ। ड्युटी कति घन्टासम्म परेको छ डाक्टर साहब? ड्युटी चाहिँ अब हाम्रो अब अहिले अब यदि कोरोना सङ्क्रमित बिरामीहरू धेरै बढ्दै गयो भने चाहिँ अब अझै लामो ड्युटी हुन्छ होइन। अब पहिला हामी 24 घन्टा ड्युटी गर्थ्यौँ, 48, 72 गर्दै अहिले बढ्दै गएको छ। अब त्यो अझ पछि अब धेरै सङ्क्रमित व्यक्तिहरू बढी हुन थाल्यो भने चाहिँ ड्युटी आवर अझ पनि बढ्छ। अब त्यो मन्त्रालयले पनि अब चाहिँ 7 दिन ड्युटीको एउटा कन्सेप्ट लिएर आएको छ अहिले। अब अहिले हामी त्यसमा चाहिँ गइसकेका छैनौँ। अब यो बिरामीको चाप चाहिँ बढ्दै गयो भने ड्युटी आवर चाहिँ बढ्दै जान्छ। ड्युटी आवर बढ्ने प्लस अब कोरोना सङ्क्रमित बिरामीहरू हेर्न थालेपछि धेरै भए पछाडि चाहिँ कोरोना सङ्क्रमित बिरामी हेरे पछाडि यो हेर्ने डक्टर चाहिँ केही समय चाहिँ फेरि उसमा अब अफमा बस्नुपर्ने, अरूलाई नसरोस् त्यो भन्नको लागि अफमा बस्नुपर्ने त्यस्तो पनि हुन्छ। अनि त्यो हिसाबले अब पछि चाहिँ ड्युटी आवरहरू बढ्न सक्छ। म अब सोझै प्रश्नमा गएँ डाक्टर साहब, यहाँ प्रश्नहरू प्रशस्तै छन्। सुमन यादव सोध्नुहुन्छ, होइन मालती कार्की सोध्नुहुन्छ, अहिले पाटन हस्पिटलमा कोभिड-19 का बिरामी कति छन्? अहिले चाहिँ अब आजको अहिलेको समयलाई भन्ने हो भने चाहिँ कोरोना सङ्क्रमित पुष्टि भइसकेको 7 जना बिरामीहरू हुनुहुन्छ, पुष्टि भएको बिरामीहरू। अनि अब अरू चाहिँ सङ्क्रमण शङ्का गरेको बिरामीहरू चाहिँ अब अझ धेरै नै हुनुहुन्छ। लगभग यो चाहिँ सङ्क्रमण पुष्टि शङ्का गरेको बिरामीहरू चाहिँ अब रिपोर्ट आए पछाडि बाहिर निस्किने, रिपोर्ट नआइदिए भित्र बस्ने हुनाले त्यो आउने जाने हुनाले सङ्ख्या यति नै भन्ने ठ्याक्क निदान हुँदैन, फरक परिरहेको छ। र सङ्क्रमण पुष्टि भएको चाहिँ 7 जना बिरामी चाहिँ अहिले तत्काल चाहिँ त्यतिजना भर्नामा हुनुहुन्छ। अनि उहाँहरूको अवस्था कस्तो छ डाक्टर साहब? हजुर, आवाज क्लियर आएन। उहाँहरूको अवस्था कस्तो छ डाक्टर साहब? अझ प्रश्न अझ क्लियर भएन, फेरि सोधौँ न। आदरणीय दर्शकहरू, अब इन्टरनेटको समस्याहरू हामी सबैले जानकारी छौँ। यहाँ इन्टरनेटका केही प्रब्लमहरू आइरहेका छन्। त्यहाँ रहनुभएका बिरामीहरूको अवस्था कस्तो छ डाक्टर साहब? हजुर, अहिलेसम्म चाहिँ अब जुन कोरोना सङ्क्रमित बिरामीहरू चाहिँ नेपालमा, हाम्रोमा मात्रै होइन कि नेपालभरि नै एकदमै चाहिँ अब यो कोरोना चाहिँ न्युमोनिया जस्तो श्वास प्रश्वासको समस्या लिएर आउने रोग हो होइन। तर नेपालमा चाहिँ बाहिर जस्तो एकदमै धेरै सिम्टम्सहरू बढी भएको जस्तो बिरामीहरू चाहिँ अब अहिलेसम्म काहीँ पनि हुनुहुन्न। हाम्रोमा पनि अब सामान्य नै सिम्टम। प्राविधिक रूपको फेरि समस्या आएको छ र हामी संवाद गर्दा गर्दै डाक्टर साहब डिस्कनेक्ट हुनुभएको छ र फेरि जोडिनु पनि भएको छ। म उहाँलाई गर्छु। डाक्टर साहब, इन्टरनेटको अलिकति आएको छ। त्यही अहिले जुन 8 जना बिरामी भन्नुभयो, उहाँहरूको अवस्था कस्तो छ, स्वास्थ्य अवस्था? त्यही छ। अब अहिले चाहिँ बिरामीहरू चाहिँ सामान्य अवस्थामै हुनुहुन्छ, त्यस्तो सिरियस खालको बिरामीहरू चाहिँ अहिलेसम्म हाम्रोमा भर्ना हुनु भएको छैन। नेपालमा अन्त पनि अब सामान्य नै हुन्छ सबै अस्पतालमा बिरामीहरू अहिलेसम्म।
त्यसै गरी म अर्को प्रश्न राख्छु डाक्टर साहब। बबिता खड्का साक्य सोध्नुहुन्छ, कोभिड-19 को औषधि छैन भन्छन्, तपाईहरूले हस्पिटलमा के गरेर उपचार गर्नुहुन्छ भन्नुहुन्छ। हजुर, अब कोभिड-19 को जुन भाइरसकै एगेन्स्टको जुन औषधि चाहिँ अब अहिलेसम्म पत्ता लगाइसकेको छैन। धेरै स्टडीहरू बाहिर भइरहेको छ कुनै औषधले काम गर्छ कि भनेर, तर पनि कुनैले पनि एकदमै राम्रो अहिलेसम्म काम गर्ने भनेर देखिएको छैन कुनै पनि अध्ययनमा। अब त्यो अझै पनि अध्ययन भइरहेको छ। त्यस आजको समयलाई हेर्ने हो भने चाहिँ कोभिड-19 कै एगेन्स्टको औषधि यही भनेर चाहिँ आइसकेको छैन। अहिले चाहिँ हामीले अब कोभिड-19 को उपचार गर्ने चाहिँ यो चाहिँ श्वास प्रश्वास सम्बन्धी समस्या गर्ने, न्युमोनिया गर्ने भएको हुनाले अक्सिजनको व्यवस्था गर्ने। अब मुख्य चाहिँ अक्सिजन नै हो। यदि बिरामी चाहिँ सिम्टोमेटिक हुँदै गयो भने चाहिँ अक्सिजन कमी हुन्छ बिरामीलाई, अनि त्यस्तो अवस्था आयो बिरामीको भने चाहिँ अक्सिजन दिने, मुख्य चाहिँ अक्सिजन दिएर सास फेर्न नसक्ने भयो भने चाहिँ अब आइसियुमा राखेर स्पेसिफिक औषधि कोभिड-19 को विरुद्ध यही औषधि भनेर त्यो चाहिँ काहीँ अहिले अध्ययन भइरहेको हुनाले अहिले हामी स्पेसिफिक औषधि चाहिँ केही पनि चलाउँदैनौँ। अब बिरामीलाई चाहिँ अक्सिजन नै मुख्य अहिलेको उपचार चाहिँ अक्सिजन बाहिरबाट दिन सकिएन भने अब भेन्टिलेटरमा राख्ने, त्यो चाहिँ अब सिरियस हुँदै गयो भने। तर अब अहिलेसम्म त्यस्तो अवस्था आएको छैन। अहिलेसम्म हामीसँग भएको बिरामीहरूलाई चाहिँ अक्सिजन पनि दिन परेको चाहिँ अहिलेसम्म छैन। तर हामीले अब पर्यो भने चाहिँ त्यसरी नै उपचार गर्ने। मुख्य चाहिँ ज्वरो आयो भने ज्वरोको उपचार गर्ने, त्यो स्पेसिफिक औषधि भन्दा पनि सपोर्टिभ ट्रिटमेन्ट भनौँ न, सपोर्टिभ ट्रिटमेन्ट गरेर उपचार गर्ने यसको। त्यसै गरी अर्को प्रश्न जमुना रावल विष्ट सोध्नुहुन्छ डाक्टर साहब, सुनिया छ नि? फेरि प्राविधिक गडबड आएको छ। इन्टरनेटको समस्याले हाम्रा कार्यक्रमहरू डिस्टर्ब भइरहेका छन्। डाक्टर साहबहरू आउने जाने, पत्रकार साथीहरू आउने जाने कार्यक्रम भइरहेको छ, किनभने प्राविधिक रूपले त्यति राम्रोसित चल्न सकिरहेको छैन। लीलाजी। हजुर, सुनिरहेको छु दाइ। ठिक छ, अब तपाईँ स्ट्यान्ड बाई नै बस्नु पर्ला। म डाक्टर साहब पछि नै म तपाईँसँग आउँछु। डाक्टर साहब, मैले अर्को प्रश्न राखेँ, सुनिएको छ नि? जमुना रावल विष्ट सोध्नुहुन्छ, कोभिड-19 भाइरस लाइभ भाइरस हो कि होइन? लाइभ होइन भने यो कसरी सर्छ? प्रश्न नै बुझिएन। यो भाइरस चाहिँ नि लाइभ हो कि होइन? लाइभ भाइरस होइन भने यो कसरी सर्छ भन्नुहुन्छ? हजुर, प्रश्न बुझिएन सर, फेरि भन्नु पर्यो। यो भाइरस लाइभ हो कि होइन? जीवित भाइरस हो कि होइन? जीवित भाइरस होइन भने कसरी सर्छ भनेर सोध्नुहुन्छ। यो चाहिँ अब जीव भाइरस नै हो होइन, भाइरस जस्तै नै भाइरस हो। मुख्य चाहिँ अब यो श्वास प्रश्वास सम्बन्धी नै रोग गर्ने र श्वास प्रश्वासबाटै सर्ने हो। अब यो भाइरस लागेको बिरामीले चाहिँ अब खोकी लाग्ने होइन, मुख्य चाहिँ न्युमोनिया हुन्छ भने खोकी लाग्छ। कसैलाई चाहिँ रुगा खोकी जस्तो पनि हुन्छ, हाँक्छिम आउने, तर मुख्य चाहिँ खोकी लाग्ने हुन्छ। अनि बिरामीले खोक्दा हाँक्छिम गर्दाखेरि चाहिँ यो भाइरसको जुन पार्टिकलहरू हुन्छ त्यो चाहिँ त्यो फेरि प्राविधिक रूपकै समस्या आएको छ। इन्टरनेटले धेरै नै हामीलाई समस्या बनाएको छ, किनभने डाक्टर साहब हुनुहुन्छ तर इन्टरनेटको कारणले हामी संवाद गर्न कठिन भइराखेको छ। इन्टरनेटको हाम्रो मुलुकको अवस्था कस्तो छ के छ भन्ने बारेमा पनि एक किसिमले यो देखाउँछ जस्तो छ। अब धेरै नै विक खालको चाहिँ नि इन्टरनेटको सेवाले गर्दाखेरि हामीले चाहे जस्तो भने जस्तो सर्भिस दिन। हजुर, यही भाइरसकै बारेमा अलिकति प्रस्ताइदिनु न डाक्टर साहबले। हजुर सर, अघि म भन्दै थिएँ इन्टरनेट गयो फेरि। हजुर, सुनिया छ है? सुनिया छ। सुनिएको छ? हजुर हजुर। भाइरस चाहिँ जी भाइरस नै हो होइन, यसलाई चाहिँ आरएनए भाइरस भन्छ। अब यो चाहिँ अरू अब पहिला सार्स भनेर पहिला आएको थियो होइन, त्यसले पनि न्युमोनिया गराउने। यो पनि त सार्स भाइरस जुन पहिला चाइनामा 2002-2003 आएको थियो नि, त्यस्तै भाइरस हो यो पनि, त्यही किसिमको भाइरस हो होइन। अनि यसले पनि न्युमोनिया गराउँछ, मान्छेको शरीरमा गएर चाहिँ जाने। अब यो नाक मुख आँखा यस्तोबाट चाहिँ भाइरसभित्र छिर्ने हो होइन। भित्र छिरेर यसले चाहिँ मुख्यतया चाहिँ सबैभन्दा बढी गर्ने चाहिँ न्युमोनिया नै हो।
सामान्य रुगाखोकी भन्दा पनि न्युमोनिया नै गर्छ। कोही कोहीमा चाहिँ अरू सिम्टम पनि आउन सक्छ, जस्तै पखाला लाग्ने त्यस्तो पनि हुन सक्छ, तर त्योभन्दा बढी चाहिँ धेरैमा न्युमोनिया नै गराउँछ। अनि अब यो बिरामीले खोक्दाखेरि हाच्छिउँ गर्दाखेरि चाहिँ भाइरसको पार्टिकल जुन उसको शरीरमा छ त्यो चाहिँ बाहिर आउँछ। अनि यो चाहिँ अब त्यो भाइरस पार्टिकल चाहिँ 1 मिटर डिस्टेन्स भनेको छ अहिले। 1 मिटरसम्ममा चाहिँ त्यो बिरामी कोरोना लागेको बिरामी त्यो बिरामीले खोक्दा हाच्छिउँ गर्दा चाहिँ भाइरस सर्न सक्छ। र यो चाहिँ सिधै त्यो भाइरस चाहिँ यो अर्को मान्छेको चाहिँ नाक, आँखा, अब यो चाहिँ मुख, त्यसमा त्यहाँ परेर चाहिँ अनि भाइरस भित्र गएर यसले चाहिँ फेरि न्युमोनिया गराउने हुन्छ। त्यसै गरी अर्को प्रश्न म राख्छु डाक्टर साहब। रामेश्वर दुलाल हजुर सुनिहाल्छ। रामेश्वर दुलाल सोध्नुहुन्छ डाक्टर साहब, यो भाइरस नियन्त्रण हुन नसक्नु विज्ञान असफल भएको हो भन्नुहुन्छ। बुझ्दैन सर, फेरि भन्नु पर्ला। यो भाइरस नियन्त्रण हुन नसक्नु विज्ञान असफल भएको हो। फेरि प्रश्न भन्नु पर्छ, बुझ्दैन। रामेश्वर दुलाल सोध्नुहुन्छ, सुनिया छ डाक्टर साहब? रामेश्वर दुलाल भन्नुहुन्छ यो भाइरस नियन्त्रण हुन नसक्नु विज्ञान असफल भएको हो। बुझिएन सर, प्रश्न नै काटिएर आयो। अब प्राविधिक रूपले समस्याहरू आइराखेको छ, किनभने हाम्रो इन्टरनेट भन्दा नि उता डाक्टर साहब हुनुभएको हस्पिटलको इन्टरनेट साह्रै नै स्लो भएको जस्तो बुझियो। अब एक किसिमले डाक्टर साहब हुनुहुन्छ र डाक्टर साहब हुनुहुन्न पनि, किनभने यतिखेर उहाँको डिस्कनेक्ट भएको छ। अब त्यसले गर्दाखेरि फेरि पनि जोडिनु भएको छ, म उहाँसित फेरि पनि जोडिन्छु। त यतिखेर फेरि उहाँको मोबाइलमा यतिखेर उहाँको कम्प्युटरमा कुनै प्रब्लम आएको जस्तो छ। माइक र साउन्ड चाहिँ म्युट छ, क्यामेरा र माइक म्युट छ। डाक्टर साहबले सुन्न सकिराख्नु भएको छैन होला। प्राविधिक साथी एक किसिमले उहाँलाई गाइड गरिदिनु पर्ला, किनभने उहाँसित सम्पर्क हुन सकिरहेको छैन। साथीहरू, यहाँले पक्कै पनि हेरिराख्नु भएको छ र यहाँहरूले प्रश्न सोध्न सक्नुहुन्छ। हामी प्रश्न राख्छौँ र त्यो प्रश्न आज नसक्दा भोलि हुने कार्यक्रमहरूमा पनि हामी लिएर आउने गरिराखेका छौँ। त्यसरी नै हामी आउँछौँ र यो कार्यक्रमलाई यहाँले गर्नुभएको प्रश्नको त्यस्तो उत्तरै नपाइने परिस्थिति यहाँ हुँदैन। हामी त्यसको उत्तर उहाँ आजको पाटन हस्पिटलको डाक्टर साहब हुनु भएन भने भोलि हामी अर्को व्यवस्था गरेर अर्को डाक्टरसित पनि फेरि हामी त्यसको उत्तर लिएर आउँछौँ। यतिखेर हामीसित पत्रकार साथी हुनुहुन्थ्यो, उहाँ पनि डिस्कनेक्ट हुनुभएको छ। इन्टरनेटको समस्या आइराखेको छ, किनभने प्राविधिक रूपले समस्या हुने कुराको लागि अब त्यो हाम्रो नियन्त्रणमा छैन। अब हामी प्रतीक्षारत छौँ र डाक्टर साहबसित कुनै पनि बेला सम्पर्क हुने बित्तिकै हामी यसमा आउनेछौँ। हामीसित दुवैजना आयुर्वेदिक डाक्टर रामानन्द राम अदर यादव हुनुहुन्छ, उहाँ पनि आउँदै हुनुहुन्छ एकछिनमा। पत्रकार लीला राज खनाल हुनुहुन्छ, उहाँ हामीसित सँगै हुनुहुन्छ। डाक्टर साहब सुनिएको छ? हजुर, म प्रश्न राखेँ। रामेश्वर दुलाल सोध्नुहुन्छ यो भाइरस नियन्त्रण हुन नसक्नु विज्ञान असफल भएको हो भन्नुहुन्छ। सर यस्तो छ, सुन्या छ है? हजुर सुन्या छ, सुनिया छ डाक्टर साहब। अब भाइरस चाहिँ कस्तो पनि मान्छेबाट मान्छेमा सर्ने भएको हुनाले यो भाइरस चाहिँ यसको चाहिँ अनि सर्ने क्यापासिटी एकदमै बढी भएको हुनाले यसलाई चाहिँ अब सुरुमा जुन भाइरस उत्पत्ति भयो नयाँ आएर नयाँ भाइरस भएको हुनाले अब सुरुमा कन्ट्रोल गर्नलाई गाह्रो भयो। किनभने लीलाजी हजुर सुनिरहेको छु दाइ, भन्नु त।
यहाँ तपाईँसित अब अलिकति सम्पर्क गरौँ, किनभने यहाँ डाक्टर साहबहरूसित सम्पर्क हुन एकदमै गाह्रो भइराखेको छ, डिस्कनेक्ट भइराखेको छ भनौँ न। आउने जाने हाम्रो इन्टरनेटको अवस्था कस्तो छ, हाम्रो देशको अवस्था कस्तो छ भन्ने कुरा यसले जनाउँछ होइन लीलाजी? हजुर, अब जस्तो हाम्रो चाहिँ के छ भने सरकारले चाहिँ 21औं शताब्दीको युग डिजिटल युगमा प्रवेश गरिसक्यौँ भनेर भनेको छ। अनि अहिले यो लकडाउनको समयमा पढाइहरू पनि सबै डिजिटल इन्स्ट्रुमेन्टकै प्रयोग गरेर गर्नुहोस्, अरू कारोबार पनि इन्टरनेटकै प्रयोग गर्नुहोस् भनेर चाहिँ हामीलाई प्रोत्साहित गर्ने अथवा सचेत गराउने अथवा जागरुक गराउने प्रयास चाहिँ गरेको छ। तर त्यो चाहिँ कस्तो भने कार्यान्वयन चाहिँ एकदमै कमजोर छ। भन्न खोजेको अब हामीसँग जस्तो हरेक घरमा हरेक तपाईँको सेवाग्राहीकोमा जति ब्यान्डविथ हुनुपर्ने हो त्यति भएको छैन र मानिसहरू सम्पर्कमा आउन चाहन्छन्, कारोबार गर्न चाहन्छन्, सूचनाहरू ग्रहण गर्न चाहन्छन्, तर यो समस्यालाई एड्रेस गर्नतर्फ सरकारको खास चासो दिएको जस्तो लाग्दैन मलाई चाहिँ। हुन त अब यो इन्टरनेटको कुरा मैले तपाईँलाई रोकेँ, डाक्टर साहब आउनु भएको छ। म डाक्टर साहब डाक्टर सुदीप सुन्नु भएको छ? हजुर, मैले फेरि प्रश्न दोहोऱ्याएँ, यो भाइरस नियन्त्रण हुन नसक्नु विज्ञान असफल भएको हो? सुनिएको छ डाक्टर साहब? फेरि डाक्टर साहबको इन्टरनेटमा फेरि समस्या आएको छ र उहाँले फेरि ट्राई गर्दै हुनुहुन्छ। लीलाजी तपाईँको माइक अफ रहेछ? हजुर, होइन ठिकै छ, अलिकति नोइज आउँछ भनेर मैले अफ गरेको हो डाक्टर साहब। त्यहाँ तपाईँ भन्दै हुनुहुन्थ्यो, अब फेरि पाउनुहोस् है, म फेरि डाक्टर साहब जोडिनु भयो जस्तो छ। डाक्टर साहब सुन्नु भएको छ? सुनिएको छ? डाक्टर साहब हजुर काटिएर आइरहेछ चाहिँ, तर अलिअलि आइरहेछ, भन्नु न। ल ठिक छ, यो म फेरि त्यही प्रश्नमै दोहोऱ्याउँछु, यो भाइरस नियन्त्रण हुन नसक्नु विज्ञान असफल भएको हो? नयाँ किसिमको भाइरस भएको हुनाले अब यो डाक्टर साहब यसो गर्नु पर्ला, यो क्यामेरालाई बन्द गरिदिनु भयो भने डाक्टर साहबको बरु आवाज सुनिन्छ कि नभए क्यामेरा बन्द गरेर हेरौँ त डाक्टर साहब एकचोटि। भोइस मात्रै आयो भने पनि कमसेकम हामी दर्शक सामु पुर्याउन सकिन्थ्यो। हस् ल, ठिक छ। ठिक छ डाक्टर साहब। सुनिया छ, भनौँ डाक्टर साहब। हजुर, नयाँ भाइरस भएको हुनाले अब यसको चाहिँ नयाँ रोग भयो, नयाँ रोग भएको हुनाले चाहिँ अब सुरुमा नयाँ रोग आउने बित्तिकै त्यसको चाहिँ अब औषधि उपचार त्यसलाई कसरी कन्ट्रोल गर्ने, कस्तो किसिमको रोग यसले गर्छ, कस्तो किसिमको भाइरस हो भन्ने कुरा चाहिँ पहिचान गर्न समय लाग्छ। अनि त्यो अब अध्ययनहरू भइरहेको छ अहिले पनि विश्वभरि सबै देशमा चाहिँ यो भाइरसलाई कसरी चाहिँ रोकथाम गर्न सकिन्छ, कसरी सर्छ। नयाँ रोग भएपछि त्यसको बारेमा धेरै ज्ञान त कसैलाई पनि छैन। अनि अब यो रोग हेरेर नै यसबाट चाहिँ ज्ञान लिँदै यसले कस्तो गर्छ, कस्तो किसिमको भाइरस हो, कसरी रोग सार्छ, कस्तो किसिमको चाहिँ सिम्टमहरू ल्याउँछ, कसरी उपचार गर्ने भन्ने कुरा चाहिँ त्यही अनुसार अध्ययन गर्दै जाने हो। र अहिले चाहिँ विश्वमा चाहिँ यस्तो महामारीको बेलामा पनि विभिन्न देशहरूमा धेरै अध्ययनहरू भइरहेको छ। यो चाहिँ राम्रो पक्ष हो। अब यो चाहिँ अलिक बढी नै फैलिने किसिमको भाइरस भएको हुनाले यसलाई कन्ट्रोल गर्न गाह्रो भयो। तर पनि अब नयाँ भाइरस आउँदाखेरि सुरुमा नै विभिन्न देशहरूले जसरी चाहिँ विभिन्न स्टेप्सहरू चालेर यसलाई रोक्ने प्रयास गरे, यो चाहिँ एकदमै राम्रो प्रयास मान्नुपर्छ। त्यसैले चाहिँ नयाँ अध्ययनहरू त्यो कारणले किनभने जति लामो समय भयो, यत्रो लामो समयसम्म नदेखिराखेर वैज्ञानिकहरूलाई नै एक किसिमबाट फेरि डिस्कनेक्ट भएको छ। डाक्टर साहबको चाहिँ नि नेट उहाँसित फेरि पनि जोडिएको छ, तर पनि कस्तो अवस्थामा रहने हो केही भन्न सकिने अवस्थाको छैन। अब डाक्टर साहब क्यामेरा नगरिकन नै हामी कुराकानी गरौँ जस्तो लाग्यो। म अर्को प्रश्न राख्छु डाक्टर साहब। हरि यादव सोध्नुहुन्छ,
हजुर हजुर पाटन हस्पिटलले भन्नुहोस्। कोभिड-19 विशेष हजुर। स्वास्थ्य परीक्षण कार्यक्रम चलाएको छ कि भन्नुहुन्छ? फेरि सर आवाज काटियो, फेरि सोध्नु। हरि यादव सोध्नुहुन्छ, पाटन हस्पिटलले कोभिड-19 विशेष स्वास्थ्य परीक्षण कार्यक्रम चलाएको छ कि भन्नुहुन्छ? आवाज काटियो सर, आवाज नै आएन राम्रोसँग। आदरणीय साथीहरू, फेरि प्राविधिक रूपकै गडबड भन्न पर्यो, इन्टरनेटकै समस्याले। अब यताको हाम्रो पनि इन्टरनेट कमजोर, डाक्टर साहबको इन्टरनेट नि कमजोर। डाक्टर साहब, हरि यादव सोध्नुहुन्छ, पाटन हस्पिटलले कोभिड-19 विशेष स्वास्थ्य परीक्षण कार्यक्रम चलाएको छ भन्नुहुन्छ? सुनियो डाक्टर साहब? आवाज फेरि बिचमै काटियो फेरि। होइन, पाटन हस्पिटलमा यो कोभिड-19 को कुनै परीक्षण चलाइएको छ भनेर सोध्नुहुन्छ कि? फेरि काटियो। परीक्षण चलाइएको छ पाटन हस्पिटलमा कोभिड-19 को? डाक्टर साहब? हजुर। पाटन हस्पिटलमा कोभिड-19 को परीक्षण चलाइएको छ? कोभिड जाँच्ने ल्याब भन्नुभयो। होइन, एउटा परीक्षणै चलाएको छ भनेर सायद उहाँ आउन खोजे जस्तो चाहिँ बुझियो। त्यो त मास स्केलमा चलाइएको छ र त्यस्तो केही? साथीहरू, अब उहाँसित हामी संवाद गर्न सकिराखेका छैनौँ। उहाँको इन्टरनेट साह्रै नै विक भएको जस्तो छ। लीलाजी, अहिले तपाईँ भन्दै हुनुहुन्थ्यो, यसो माइक खोलेर बोलाउन त अब। हजुर, भन्नु न। त्यही त अघि मैले भन्न खोजेको विषय अलिकति इन्टरनेटसँग थियो। भन्न खोजेको, जसरी आज विश्व 21औं शताब्दीको युगमा पुगेको छ, 21 शताब्दीमा पुग्नुको पछाडि यसलाई चाहिँ हामी डिजिटल युगको रूपमा पनि लिन्छौँ, ग्लोबल भिलेजको रूपमा एउटा सोसाइटीलाई मान्ने गर्छौँ। कारण के हो भन्दाखेरि हाम्रो यो युग भन्नुहोस्, डिभाइस भन्नुहोस्, अब बजारको उपयोगबाट चाहिँ गर्न सकिने क्रियाकलाप, गर्न सकिने विकासमा हामी जोड्यौँ, संख्यात्मक रूपमा हामी जोड्यौँ, तर गुणात्मक रूपमा हामीले फड्को मार्न सकिरहेका छैनौँ। आज इन्टरनेटको उपयोगकर्ता, इन्टरनेट युजर्सहरू चाहिँ जति धेरै छन्, उनीहरूले त्यो इन्टरनेट युज चाहिँ केमा प्रयोग गरिरहेका छन् अथवा त्यसलाई चाहिँ कसरी म्याक्सिमम उपयोग गर्न सकिन्छ भन्ने किसिमको एउटा लिटरेसी पनि हुन्छ, अथवा इन्टरनेटको एउटा एजुकेसन हामीले दिन सकेनौँ। आज इन्टरनेट भन्ने कोभिड-19 को संक्रमण भन्दा अगाडि हामीले मात्र मनोरञ्जनको साधनको रूपमा लिन्थ्यौँ। जब कोभिड-19 को भाइरसबाट एउटा जुन संक्रमण व्यापी रूपमा गयो, हरेक देशहरूका नियन्त्रणको लागि लकडाउनको एउटा प्रक्रिया मापदण्ड चाहिँ त्यस पछाडि मानिसहरूको सम्बन्ध स्थापित गर्न चाहिँ इन्टरनेटको भूमिका चाहिँ बलियो हुँदो रहेछ भन्ने कुरा प्रमाणित भयो। तर हाम्रो देशमा इन्टरनेटको एक्सेस पहुँच चाहिँ पुग्यो, तर यसको गुणस्तरीय सेवा चाहिँ हुन सकेन, जसले गर्दाखेरि हामी लकडाउनको समयमा पनि हामीले आफ्ना क्रियाकलाप, गतिविधि वा व्यवसायहरू चाहिँ धेरै गर्न सक्यौँ भन्ने लाग्छ। म फेरि डाक्टर साहबसित जोडिएको छ। म डाक्टर साहबसित, डाक्टर साहब हजुर सुनिराख्नु भएको छ? यो पाटन हस्पिटलमा कोभिड-19 विशेष स्वास्थ्य परीक्षण चलाइएको छ र? फेरि सुन्नुहोस् सर, अड्क्यो फेरि। होइन, कोभिड-19 विशेष परीक्षण चलाइएको छ पाटन हस्पिटलमा भनेर सोध्नुहुन्छ कि? हजुर हजुर, पाटनमा चाहिँ हामीले यो कोभिड-19 को लागि शङ्कास्पद बिरामी र संक्रमित बिरामी दुवैको लागि चाहिँ छुट्टै ठाउँमा राखेर उपचार गर्ने व्यवस्था गरेको छ। अनि प्लस अब अरू नर्मल बिरामीहरूलाई चाहिँ छुट्टै ठाउँमा राख्ने,
अनि कोभिड सङ्क्रमित र सस्पेक्टेड बिरामीलाई छुट्टै ठाउँमा राख्ने, त्यसरी चाहिँ छुट्टै ठाउँमा राखेर उपचार गर्ने व्यवस्था मिलाएको छ। प्लस अब जाँच पनि हिँड्ने हुन्छ कोभिड-19को, त्यसैले हामीले यो सरकारले चाहिँ कोभिड विशेष अस्पताल बनाएको हुनाले हामीले त्यही अनुसार काम गरिरहेका छौँ। अहिले राम्रो पनि आएको छ, इन्टरनेटमा सुधार भयो जस्तो छ डाक्टर साहब। म अर्को प्रश्न राख्छु। सुरेन्द्र कुमार वज्राचार्य लेख्नुहुन्छ, हातमा पन्जा लगाएर फाल्नु र पन्जा नलागाई हात मात्र धुनुमा के फरक छ? खाली हातले अनुहार छुँदा भाइरस सर्ने, पन्जा लगाएर छुँदा नसर्ने हो? एउटा समाचारमा हातमा पन्जा लगाउँदा नाक मुखमा संक्रमण हुँदैन भनेर पढे, के पन्जामा भाइरस नरहने हो भनेर सोध्नुहुन्छ? अनि त्यो चाहिँ अब अलिक गलत कन्सेप्ट भयो, त्यस्तो होइन होइन। अब पन्जा लगाउनै पर्छ भन्ने पनि छैन। हामीले चाहिँ कुनै संक्रमित भएको हुनसक्ने ठाउँमा छोयौँ भने, हातले छोयौँ भने हात धुने, हामीले आफ्नो चाहिँ अनुहारमा नाक मुख आँखामा छुनुभन्दा अगाडि नियमित रूपमा हात धुने गऱ्यो भने पन्जा लगाउनु पर्दैन होइन। अब त्यो पन्जा लगाएको हातले छुँदा पनि सर्छ, त्यो नसर्ने भन्ने कुरै भएन। यदि पन्जा लगाएको छ र संक्रमित ठाउँमा छोएको छ भने चाहिँ हामीले पन्जा खोलेर हात धोएर मात्रै फेरि आफ्नो शरीरमा छुनु पर्यो। त्यही एउटै पन्जा लगाएर जतासुकै छुन थाल्यो भने त्यो झन् संक्रमणको झन् स्रोत हुन्छ। त्यही भएर पन्जा लगाए पछाडि चाहिँ एकदमै ठिक हुन्छ भने त्यो गलत कन्सेप्ट हो। त्यो चाहिँ त्यो किसिमले त्यसलाई सोच्नु हुँदैन। एउटा समाचार आएको कुरो जुन कुरो गर्नुभयो त्यो अलिक गम्भीर खालको भयो। समाचारमै पढे भन्दाखेरि चाहिँ नि त अब पन्जामा अडिन त त्यो भाइरस अडिन्छ नि होइन डाक्टर साहब? यस्तो छ, अब पन्जा लगाएर हामीले संक्रमित ठाउँमा छोयौँ भने पन्जामा भाइरस अवश्य आउँछ। अनि त्यही पन्जा लगाएको हातले हामीले आफ्नो अनुहारमा छोयौँ भने हामीलाई पनि भाइरस सर्छ, अन्त छ भने अन्त पनि सर्छ। त्यही भएर त्यो कुन समाचारमा हो होइन, समाचारको पनि अब अलिक कसले लेखेको हो, कसरी आयो त्यो पनि पुष्टि गर्नु पर्ला। तर पन्जा चाहिँ त्यो पन्जा लगाए पछाडि भाइरस सर्दैन भन्ने चाहिँ होइन। हामीले पन्जा लगाएको छौँ भने पन्जा पनि फेर्नुपर्छ। एउटा बिरामीलाई छोएको पन्जाले अर्को बिरामीलाई छोयो भने भाइरस सर्छ। एउटा बिरामीलाई छोएपछि त्यो पन्जा खोलेर फेरि अर्को बिरामी हेर्दा त अर्कै पन्जा छुनु लगाउनुपर्छ। त्यो पन्जा पनि सर्ने चाहिँ एउटा स्रोत बन्न सक्छ। त्यही भएर पन्जालाई हामीले त्यसरी युज गर्नु हुँदैन। डाक्टर साहब आउँदा फोटो आउँदा नि क्या बुझिन्छ कि राम्रो आइरहेको छ? म अर्को प्रश्न राख्न गएँ डाक्टर साहब। विनिता वज्राचार्य सोध्नुहुन्छ, कोभिड-19सँग कसरी बच्न सकिन्छ भनिदिनुहोस् न भन्नुहुन्छ। हजुर, अब कोभिड-19 चाहिँ अघि मैले भने जस्तै सर्ने चाहिँ संक्रमित व्यक्तिको नजिक हामी गयौँ, 1 मिटरको डिस्टेन्समा नजिक गयौँ, संक्रमित व्यक्तिले हाच्छेउ गर्यो, खोक्यो भने त्यो सिधै हाम्रो चाहिँ नाकमुखमा आएर सर्ने हुन्छ। त्यसको लागि चाहिँ अब एउटा सोसल डिस्टेन्सिङ भन्छ, डिस्टेन्स मेन्टेन गर्ने, 1 मिटरभन्दा टाढा बस्ने सबैजनासँग। अर्को भनेको चाहिँ मास्क लगाउने, बिरामीले पनि मास्क लगाउनु पर्यो ताकि चाहिँ खोके पछाडि हाच्छेउ गर्दा त्यो भाइरस बाहिर नजाओस्। अनि नर्मल मान्छेले पनि यदि बिरामीहरू वरिपरि बिरामी संक्रमित छन् जस्तो लाग्छ भने नर्मल मान्छे पनि मास्क लगायो भने त्यो संक्रमित व्यक्तिले छोडेको भाइरसहरू चाहिँ नर्मल मान्छेमा जाँदैन। त्यो भएर मुख्य चाहिँ सोसल डिस्टेन्सिङ एउटा, अर्को चाहिँ अब मास्क लगाउने र अर्को चाहिँ हात धुने। हात चाहिँ नियमित रूपमा, यो चाहिँ यदि संक्रमित व्यक्तिले कुनै ठाउँमा छोयो र त्यही ठाउँमा चाहिँ फेरि अर्को व्यक्तिले छोयो भने पनि भाइरस सर्न सक्छ। त्यो कारणले गर्दाखेरि हामीले कुनै अब जुनसुकै ठाउँमा पनि बाहिर अब छोए पछाडि चाहिँ हात धोएर मात्रै आफ्नो शरीरलाई छुने गर्नु पर्यो। अब त्यो 3टा कुरा, मास्क लगाउने, डिस्टेन्स मेन्टेन गरेर हात धुने, यदि 3टा कुराहरू चाहिँ अलिकति केयरफुल्ली गर्न सकियो भने चाहिँ कोभिड-19 यो फैलिनबाट चाहिँ बच्न सकिन्छ। यो हातलाई चाहिँ नि मुखमा लगिएन भने चाहिँ नि सुरक्षाको सम्भावना धेरै हुने रहेछ होइन डाक्टर साहब? यसमा मुखमा हामीले यसै चलाउन लैजान हुने कुरो चाहिँ नि भएन। हजुर, मुखमा, नाकमा, आँखामा अब हामीले अनुहार चलाएको छौँ नि हातले, आफ्नो हातले, त्यो हातमा संक्रमण छ भने चाहिँ हामीले मुख, नाकमा, आँखामा चलाउँदाखेरि चाहिँ अनि त्यो त्यहाँ भित्रबाट चाहिँ भाइरस शरीरभित्र जान्छ। त्यो कारणले गर्दाखेरि छुनुभन्दा अगाडि हात धुने, एकदमै जेसुकै गरे पनि गरिसकेपछि हात धुने बानी बसाल्यो र हामीले चाहिँ त्यो बानीकै रूपमा चाहिँ जति पनि हात धोइराख्ने गऱ्यौँ भने चाहिँ यो संक्रमण फैलिनबाट चाहिँ एक मान्छेबाट अर्कोमा सर्नबाट चाहिँ धेरै जोगाउन सकिन्छ। अब नि यहीँनिर म अलिकति जोडिहाल्छु डाक्टर साहब। यो जुन लकडाउन अब आज 72 दिन भइसक्यो, सरकार अलिकति खुकुलो पनि गर्न खोजिराखेको छ। मान्छेहरू हिँड्न पर्यो, काम गर्न पर्यो भन्दा एउटा मास्क लगाउने अथवा पन्जा नलगाए नि भयो, अथवा पन्जा लगाएको छ र नलगाएको छमा खासै कुरो अर्थ भएन। पन्जा लगाउन के अरे मास्क लगायो भने सुरक्षित हुन्छ डाक्टर साहब? अब यसमा चाहिँ अब लकडाउन खुकुलो अब त्यो पनि अब चाहिँ मान्छेको जीवनलाई सहज बनाउनको लागि पनि लकडाउनले चाहिँ जीवनलाई नै धेरै गाह्रो बनाएको छ।
त्यो कारणले गर्दाखेरि अब लकडाउन मात्रै उपाय चाहिँ होइन, लकडाउनले चाहिँ यसलाई चाहिँ यो फैलिनबाट निश्चित नै जोगाएको चाहिँ हो, कम चाहिँ गरेको हो। तर चाहिँ लकडाउनले सधैँ कन्टिन्यू गर्नु त उपाय राम्रो उपाय होइन। अब मान्छेहरूले आफ्नो काम गर्नलाई अब हिँडडुल गर्नै पर्ने अवस्थाहरू आउँछ। त्यस्तोमा चाहिँ हिँडडुल गर्दाखेरि पनि सकेसम्म डिस्टेन्स मेन्टेन गर्ने, नजिक नजाने, मास्क लगाउने, हात धुने, यति कामहरू गर्न सकियो भने चाहिँ हिँडडुल भयो भने पनि चाहिँ कन्ट्रोल यो फैलिनबाट चाहिँ कन्ट्रोल गर्न सकिन्छ। र यही अब अरू पनि विभिन्न देशहरूमा यस्तै भइरहेको छ। किनभने अब अरू देशहरूमा जहाँ चाहिँ पहिला चाहिँ फैलिएको बेलामा लकडाउन भयो, तर पछि लकडाउन खुकुलो भए पछाडि चाहिँ यही मोडल अब मान्छे चाहिँ हिँड्दाखेरि डिस्टेन्स मेन्टेन गर्ने, मास्क लगाउने, अनिवार्य मास्क लगाउने र हात धुने, यो तिनवटा काम गर्यो भने चाहिँ यो तिनवटा काम गर्यो भने यो लकडाउन खुकुलो बनायो भने पनि त्यसले फैलिनलाई अलिकति कम गराउँछ। त्यसै गरी म अर्को प्रश्नमा आएँ डाक्टर साहब। सिबी छेत्री सोध्नुहुन्छ, कोभिड-19 महामारी नियन्त्रणलाई लकडाउन मात्र उपाय हो कि अरू पनि छन् भनेर भन्छन्। डाक्टर साहब फेरि प्राविधिक डाक्टर साहब सुनिएको छ? हेलो, पुनः फेरि प्राविधिक समस्या आएको छ। हजुर डाक्टर साहब, सिबी छेत्री सोध्नुहुन्छ, कोभिड-19 महामारी नियन्त्रणलाई लकडाउन मात्र उपाय हो भन्नुहुन्छ। आदरणीय साथीहरू, हामी प्रत्यक्ष प्रसारणमा छौँ र यतिखेर डाक्टर सुदीप अधिकारी जो पाटन हस्पिटलमा कार्यरत हुनुहुन्छ, उहाँ हस्पिटलमै हुनुहुन्छ र काम गर्दै हुनुहुन्छ। त्यही हुँदाहुँदै हामीसित कुरा गरिराख्नु भएको छ र त्यस कारणले एउटा इन्टरनेटको प्राविधिक समस्या अब हस्पिटलहरूमा नि त्यहाँ ठुलो किसिमले चलिराखेको होला, धेरै मान्छेले चलाइ पनि राख्नु भएको होला, सायद त्यो पनि एउटा कारण हुनसक्छ। डाक्टर साहब, डाक्टर साहबसित हाम्रो सम्पर्क हुन सकिराखेका छैन। डाक्टर साहब बरु एकचोटि फेरि बाहिर गएर भित्र छिरौँ कि त्यो गर्दाखेरि ठिक हुन्छ कि जस्तो लागेको छ। सुनिएको छ? एकचोटि बाहिर गएर फेरि भित्र आऊ, बरु त्यसो गर्दा रिफ्रेस हुन सक्छ। अब एक किसिमले यहाँ थुप्रा प्रश्नहरू छन्, किनभने उहाँ पाटन हस्पिटलको डाक्टर भनिसकेपछि अलिकति साथीहरूले सोध्नु भएको, लेख्नु भएको प्रश्नहरू पनि छन् हामीसित प्रशस्त। ती प्रश्नहरू पनि हामीले सम्बोधन गर्न सकिराखेको अवस्था चाहिँ छैन र उहाँसित हामी जोडिँदै गरौँला। लीलाजी, अलिकति अब तपाईँलाई नै सम्बन्धित भएर आएका प्रश्नतिर पनि म जाउँ जस्तो लाग्यो, किनभने यो प्राविधिक रूपले आउने समस्या त आइरहन्छ। अब योसित त हामी जुधिरहनु पर्छ। एउटा उत्तम शर्मा तपाईँलाई नै सोध्नुहुन्छ, कोभिड-19ले पत्रकारलाई कस्तो प्रभाव पारेको छ? यस्तो हुन्छ, यो कोभिड-19ले पत्रकारलाई पार्ने असर चाहिँ अलिकति डाइमेन्सन अथवा बहुआयामिक खालको छ। जस्तै पत्रकारहरू स्वयं व्यक्तिगत रूपमै उनीहरूलाई स्वास्थ्यप्रति अलिकति सजग हुनुपर्ने, सचेत हुनुपर्ने छ। किनकि पत्रकारहरू समाचार अथवा सूचना सङ्कलनको लागि कतिपय अवस्थामा फिल्डमै जानुपर्ने, स्थलगत रूपमै जानुपर्ने अवस्थामा त्यो कोभिड-19 को जोखिमबाट अथवा त्यो संक्रमणको जोखिमबाट बचिएर काम गर्नुपर्ने अवस्था छ पहिलो। दोस्रो चाहिँ पत्रकारहरू स्थलगत रूपमा रिपोर्टिङमा जाँदाखेरि एउटा चाहिँ स्वास्थ्य सचेत हुनुपर्ने त छ। तीमाथि उनीहरूलाई एउटा गाह्रो के छ भने पत्रकारहरूलाई खाजा खाने वा खाना खाने वा भेहिकलको प्रयोग गर्ने कुराहरूमा पनि समस्या छ। जसरी तपाईँको आवत जावत गर्न जति सजिलो हुन्छ, जति सहज हुन्थ्यो विगतमा जस्तो अहिले छैन। अर्को अलिकति असर गरेको भनेको जसरी यो एज ए होल हाम्रो सोसाइटी समाजलाई नि कोभिड-19ले असर गरिरहेको छ, पत्रकार पनि यो समाजकै एउटा अङ्ग भएकोले उनीहरू पनि यसबाट प्रभावित हुन्छन्। भन्न खोजेको जसरी आज सरकारले बजेट
पेश गर्दाखेरि विकास बजेट चाहिँ हामी धेरै हाल्न सक्दैनौँ भन्छन्। जसरी आज तपाईँको अर्थ मन्त्रालयले के अरे फागुन चैत वैशाखमा तिर्नुपर्ने आयकर विभिन्न करहरू चाहिँ 25 गतेभित्र तिर्नुहोस्, होइन भने फेरि असार 7 गतेसम्म तिर्नुहोस् भन्दा प्रेसर दिएको छ। त्यस्तै कतिपय व्यवसायीहरूले बैंकको ऋण तिर्न सकेका छैनौँ भने जस्तै अथवा व्यवसाय गर्न सकेका छैनौँ भने जस्तै पत्रकारिता पनि एउटा व्यवसाय नै हो, अथवा पत्रकारहरू पनि एउटा व्यवसायी अथवा व्यवसायकै छत्रछायामा रहेका हुन्छन् प्रत्यक्ष धेरै जसो। अनि त्यसको इकोनोमिक इम्प्याक्ट अथवा आर्थिक असर पनि पत्रकारहरूलाई परेको छ। अब कतिपय अवस्थामा तपाईँ हामीले अर्कै सुनेका पनि छौँ, देखेका पनि छौँ, साप्ताहिक पत्रिकाहरू अहिले करिब करिब प्रकाशित भएका छैनन्। मलाई लाग्छ कुनै पनि साप्ताहिक पत्रिकाहरू प्रकाशित भएका छैनन्। यो नहुनुको कारण चाहिँ लकडाउनले पत्रकार र पत्रकारिता पेसामाथि प्रत्यक्ष प्रभाव पारेको देखिएको विषयवस्तु यो हो। तीमाथि प्रिन्ट मिडिया एज ए होल प्रिन्ट मिडियालाई यसले चाहिँ असर गरेको छ, किनकि यसको चाहिँ समाचार सङ्कलन, यसको उत्पादन र वितरण कार्यमा नै असर गर्छ लकडाउनले। त्यसैले गर्दाखेरि आज कतिपय दैनिक पत्रिकाहरू पनि प्रकाशित त हुन्छन्, तर त्यो चाहिँ सबै पाठक सामु पुग्न सक्ने अवस्था छैन। अब अर्को विज्ञापनले पार्ने असर त छँदैछ, किनभने आर्थिक गतिविधि र बजार जब चलायमान हुँदैन तब पत्रकारितामा पनि त्यसको असर पर्छ र पत्रकारिताको असर पत्रकारले भोग्नुपर्ने नै हुन्छ। ठिकै छ लीलाजी। हाम्रो डाक्टर साहब, डाक्टर सुदीप। हजुर, मैले यहाँलाई 2-3टा प्रश्न छ, म राखिहाल्छु। यो कोभिड-19 महामारी नियन्त्रणलाई लकडाउन मात्र उपाय हो भनेर शिवी छेत्री सोध्नुहुन्छ। यसो छ, लकडाउन मात्रै उपाय चाहिँ होइन, लकडाउन एउटा उपाय हो होइन। लकडाउनको मुख्य उद्देश्य भनेको चाहिँ कुनै ठाउँमा सङ्क्रमण भयो भने त्यो सङ्क्रमित मान्छेहरूलाई त्यही ठाउँमा रोक्न सकियो भने अन्त फैलिँदैन र यो देशभरि फैलिनेबाट बचाउन सकिन्छ भन्ने यसको मुख्य उद्देश्य हो होइन। तर यो भनेको चाहिँ टाइम बाई गर्ने कुरा हो कि अब यो सङ्क्रमण सुरु भइसके पछाडि हामी लकडाउन गऱ्यौँ अनि एउटा सीमित ठाउँमा मात्रै सङ्क्रमण रोकिन्छ, अन्त जाँदैन, अनि हामी त्यो सीमित ठाउँमा चाहिँ त्यसलाई चाहिँ हामीले बिरामीहरूलाई उपचार गर्ने त्यो छँदैछ र अन्त फैलिन नदिए पछाडि चाहिँ यो महामारीको रूपमा नलियोस् भन्ने उद्देश्य हो। लकडाउन मात्र गरेर चाहिँ यो चाहिँ यो रोगलाई चाहिँ लकडाउनबाटै निमिट्यान पार्न सकिन्छ भन्ने होइन। लकडाउनले टाइम बाई गर्ने, समय चाहिँ एउटा पर्याप्त समय बनाउने र त्यो समयमा चाहिँ अब अस्पताल निर्माणदेखि लिएर अब प्लानिङहरू गर्ने, कसरी के गर्ने प्लानिङ गर्ने, अब सङ्क्रमित देखियो भने सङ्क्रमितको कन्ट्याक्ट ट्रेसिङ गर्ने, कहाँ कहाँको कसलाई भेटेको छ अरू मान्छेहरू खोज्ने, उनीहरूलाई जाँच गर्ने, अब टेस्टहरूको क्यापेसिटी बढाउने, अरू सबै कामहरू गर्नको लागि प्रिपेयर गर्नको लागि एउटा टाइम बाई गर्ने माध्यम हो। लकडाउनबाट मात्रै चाहिँ यो हामीले महामारीको चाहिँ जित्न सक्छौँ भन्ने चाहिँ त्यो चाहिँ होइन। त्यसै गरी अर्को प्रश्न अमृत कार्की सोध्नुहुन्छ, नेपालमा जसरी कोभिड-19 फैलिन थालेको छ यसको रोकथाम कसरी हुन्छ भन्नुहुन्छ। अब यो अहिले चाहिँ अब लकडाउन हुँदै पनि लकडाउनको बावजुद पनि फैलिरहेको छ। अब फैलिनुको कारण चाहिँ मान्छेहरूको आवत जावत सरकारले सम्पूर्ण रूपमा रोक्न सकेका छैन। अझै पनि मान्छेहरू आवत जावत गर्ने त्यो क्रम अझै पनि छ, विदेशबाट बाहिरबाट आउने भित्रै पनि आवत जावत गर्ने क्रम छ। त्यसले गर्दाखेरि चाहिँ रोग फैलिरहेको हो। अब अहिले चाहिँ अब टेस्ट बढाएर अब जाँच नै धेरैको गर्नु पर्यो। जाँच बढाएर रोग चाहिँ कहाँ कहाँ सङ्क्रमण छ भन्ने कुरा पत्ता लगाउनु पर्यो। अनि त्यो सङ्क्रमण भएका व्यक्तिहरूलाई एकै ठाउँमा कन्टेन गरेर त्यो सङ्क्रमणलाई चाहिँ उनीहरूबाट अन्त सर्न चाहिँ दिनु भएन। जति अब फैलिन जान्छ त्यतिले महामारीको रूप लिन्छ अनि यसलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ। प्लस त्यस पछाडि अब अहिले फैलिरहेको हुनाले चाहिँ अब अहिले चाहिँ मुख्य चाहिँ अब यो चाहिँ सिम्टम नभएका बिरामीहरूलाई अस्पतालमा राखिराखेको छ। यो सिम्टम नभएको बिरामीलाई चाहिँ अस्पतालमा राख्ने होइन, उनीहरूलाई चाहिँ अब सरकारले छुट्टै व्यवस्था गरेर चाहिँ स्वास्थ्य कर्मीको निगरानीमा छुट्टै व्यवस्था गरेर अस्पतालभन्दा बाहिर राख्ने व्यवस्था गर्नुपर्छ। अनि अस्पतालको क्यापेसिटी चाहिँ यो सिम्टम हुने बिरामीहरूलाई चाहिँ उपचार गर्नलाई चाहिँ त्यसमा चाहिँ अस्पतालको जुन रिसोर्सेसहरू छ त्यसमा लगाउनु पर्यो। अनि प्लस अब अक्सिजनको व्यवस्था, अनि अब स्वास्थ्य कर्मीहरूको व्यवस्था, त्यसपछि अब आइसियुको कुरा आउँछ। सबै कुराहरूमा चाहिँ अब यो सबै अस्पतालहरूमा चाहिँ आइसोलेसन बेडहरू बढाउने अनि यतातिर चाहिँ बढी काम गर्नुपर्ने देखिन्छ। प्लस अनि अब चाहिँ कन्ट्याक्ट ट्रेसिङ गरेर
अब चाहिँ सङ्क्रमितहरू खोज्नु पर्यो, अझै टेस्टहरू बढाउनु पर्यो। अब यो अनि अब उपचारको लागि स्पेसिफिक यही औषधि भन्ने छैन। त्यो कारणले गर्दाखेरि हामी अब त्यो औषधितिर भन्दा पनि सङ्क्रमित व्यक्तिलाई चाहिँ कसरी चाहिँ अस्पतालमा राखेर उपचार गर्ने भनेर आइसोलेसन बेड बढाउने, अब अस्पतालको रिसोर्सेसहरू बढाउनेतिर चाहिँ सरकारले ध्यान दिनु पर्यो। त्यसै गरी निर्मल थापा सोध्नुहुन्छ डाक्टर साहेब, विश्वमा भ्याक्सिनको परीक्षण भइरहेको समाचार सुनिन्छ, कहिले आउला भन्नुहुन्छ? हजुर, अब यस्तो त भ्याक्सिनको परीक्षण चाहिँ भइराखेको छ, तर भ्याक्सिन चाहिँ यसको पनि ट्रायलहरू हुन्छ, भ्याक्सिनको परीक्षणको पनि फेजेसहरू हुन्छ होइन। अब मिनिमम पनि तीनटा फेजमा ट्रायल गर्नुपर्छ कि, अध्ययन चाहिँ तीनटा फेजमा गर्नुपर्छ परीक्षण गर्दा। अब सुरुमा चाहिँ अब यो भ्याक्सिन चाहिँ मान्छेमा लगाउनु उपयुक्त छ कि छैन, यसले मान्छेमा हानि गर्छ कि होइन, लगायो हानि गर्ने किसिमको छ कि भन्ने कुराहरू हेरेर पहिला यसले चाहिँ मान्छेमा सेफ छ भनेर निकाल्नु पर्यो पहिला। सेफ छ भन्ने भइसकेपछि मात्रै अनि फेरि चाहिँ लगाएर यसले फाइदा गर्छ कि गर्दैन भन्ने, सुरुमा चाहिँ सेफ छ कि छैन त्यो हेर्ने हो। त्यस पछाडि चाहिँ फाइदा गर्छ कि गर्दैन भनेर हेर्नु पर्यो। अनि फाइदा गरेको देखिए पनि कहिलेसम्म फाइदा गर्छ। अब भ्याक्सिन चाहिँ दियो अनि अब भर्खर भ्याक्सिन बनेको छ, भ्याक्सिन लगायो मान्छेमा, अब यसले फाइदा गर्छ भनेर देखियो भनेर अहिले नै भन्न सकिँदैन। अहिले फाइदा गरेको देखिएर भएन, अबको 1 वर्षसम्म फाइदा गरेको देखिनु पर्यो, किनभने कोरोना त घुमी फेरि पनि आउँछ। अब अहिले भ्याक्सिन लगायो, भ्याक्सिनले चाहिँ फाइदा गर्छ भनेर देखियो, तर त्यो फाइदा चाहिँ अनि त्यो बिरामी त्यही मान्छेहरूलाई चाहिँ फलो गर्दै जाँदा 1 वर्षपछि हेर्दाखेरि चाहिँ अब यसले चाहिँ बचाउँदैन रहेछ, फेरि नयाँ फेरि कोरोना फेरि आयो भने फेरि लाग्दो रहेछ भन्ने देखियो भने चाहिँ भ्याक्सिनले काम गरेको त भएन त्यसपछि। त्यो कारणले गर्दा भ्याक्सिन परीक्षण जुनसुकै पनि भ्याक्सिन परीक्षण चाहिँ त्यो सफल हुनको लागि चाहिँ समय, त्यसले चाहिँ त्यो समय चाहिन्छ नि कि, किनभने हामीले चाहिँ त्यसले काम गरेन भनेर त त्यो हेर्नु पर्यो नि त, लामो समयसम्म हेर्नु पर्यो। अब 1-2 महिना हेरेर यसले काम गर्छ भनेर भन्न सकिँदैन। 1-2 महिनामा काम गरेको देखिए तापनि पछि 1 वर्षसम्म त्यो मान्छेलाई हेर्दै जाने हो भने पछि काम नगरेको देखिन सक्छ। त्यो कारणले गर्दाखेरि भ्याक्सिन चाहिँ तत्काल आउँछ भन्ने चाहिँ यो जुन भ्याक्सिन परीक्षणको जुन नियम छ त्यो नियमले नै तत्काल आउन दिँदैन। यसको चाहिँ निश्चित एउटा टाइम चाहिँ हुन्छ नि। त्यो कारणले गर्दाखेरि अब अहिले हामीले चाहिँ अहिलेको महामारीबाट बच्नको लागि भ्याक्सिन आउला र हामी बचौँला भन्ने चाहिँ त्यो चाहिँ हुँदैन। भ्याक्सिन आउनलाई चाहिँ अब 1 वर्ष चाहिँ मिनिमम लाग्छ। अब त्योभन्दा पनि अझ बढी लाग्न सक्छ। त्यो चाहिँ हेर्दै जाँदा चाहिँ कतिको त्यसले काम गर्ने देखिन्छ, त्यो अनुसार चाहिँ पछि चाहिँ डिटरमाइन गर्न सकिन्छ। अहिले नै यति नै समय भनेर भन्न सकिन्छ, तत्काल चाहिँ आउँदैन। यसै गरी डाक्टर साहब यही बिचमै म सोधेँ, यो किट जुन हामी डाक्टर साहबहरूले चलाइराख्नु भएको छ, यो किट चाहिँ नि यो जुन बिचमा लिएर आइयो, डाक्टरहरूले नै पनि यो राम्रो छैन, WHO ले मान्यता नदिएको किट लिएर आइयो भनेर यसका बारेमा धेरै किसिमका चर्चा परिचर्चाहरू चले। यो कस्तो छ डाक्टर साहब? अहिले जुन पाटन हस्पिटलमा जुन परीक्षण हुन्छ बिरामीका लागि, यो के हो? यो सही कुरो चाहिँ नि के हो डाक्टर साहब? किट चाहिँ यस्तो परीक्षण 2 किसिमको छ अहिले होइन। एउटा चाहिँ PCR विधि भन्ने छ। PCR मा चाहिँ हामीले भाइरसको पार्टिकल नै हामीले त्यसमा चाहिँ त्यो हेर्ने हो। त्यो चाहिँ कन्फर्मेटरी हुन्छ PCR चाहिँ। PCR मा पोजिटिभ आयो भने चाहिँ पोजिटिभ नै हुन्छ, त्यो त्यसको अरु केही पनि अर्थ लाग्दैन। तर अर्को ऱ्यापिड किट भन्ने जुन RDT भनेर छ, अब RDT चाहिँ भनेको चाहिँ भाइरसलाई त्यसले हेर्ने होइन कि, भाइरस शरीरमा लागिसके पछाडि हाम्रो शरीरले चाहिँ भाइरसको विरुद्धमा लड्नलाई एन्टिबडीहरू बनाउँछ, जुनसुकै पनि भाइरसको। त्यो एन्टिबडी चाहिँ एन्टिबडी बनाउँछ भाइरस लागिसकेपछि लड्नलाई। त्यो एन्टिबडी हेर्ने चाहिँ RDT भन्ने चाहिँ त्यसले चाहिँ भाइरस हेर्दैन कि, भाइरसको एगेन्स्टमा चाहिँ हाम्रो शरीरले बनाएको एन्टिबडी, त्यो भाइरससँग लड्न बनाएको एन्टिबडीलाई जाँच्ने हो। र ऱ्यापिड किट जुन छ RDT, यसको चाहिँ अब यो भाइरस लाग्ने बित्तिकै एन्टिबडी देखिन्छ भन्ने हुँदैन शरीरमा, किनभने शरीरले चाहिँ भाइरस शरीरमा आइसके पछाडि एन्टिबडी बनाउन समय लाग्छ। त्यसैले अब भाइरस कसैलाई लागि भर्खर आएको छ, केही दिन मात्रै भयो भाइरस लागेको भने चाहिँ एन्टिबडी बनिसकेको हुँदैन। त्यस्तोमा चाहिँ हामीले एन्टिबडी अब टेस्ट गर्दा एन्टिबडी देखिँदैन, नदेखिए पछाडि यसलाई भाइरस लागेको छैन भनेर हामी ढुक्क हुन मिल्दैन यस्तो अवस्थामा। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने अलिकति लामो समय भइसके पछाडि चाहिँ एन्टिबडी हराएर गइसके पनि हुन्छ, अनि त्यस्तोका बेलामा पनि नदेखिन सक्छ। अनि कहिले चाहिँ अब एन्टिबडी चाहिँ अब एन्टिबडी त अब अरू कुनै यस्तै किसिमको भाइरस, कोरोना भाइरस भने जस्तै यस्तै किसिमको अरू भाइरसहरूलाई को विरुद्ध बनेको एन्टिबडी पनि अब यसले देखाइदिन सक्छ। त्यस्तो भयो भने चाहिँ एन्टिबडी देखिन्छ तर त्यो कोरोना भाइरस हुँदैन। त्यो कारणले गर्दा यो एन्टिबडी जुन टेस्ट छ ऱ्यापिड टेस्ट भन्ने RDT, यसमा चाहिँ अब कुनै बेलामा चाहिँ अब भाइरस हुँदा पनि नदेखिन सक्छ, कहिलेकाहीँ चाहिँ त्यो भाइरस नहुँदा पनि पोजिटिभ आउन सक्छ। यसको चाहिँ यो किसिमको जाँचको चाहिँ यो नकारात्मक पक्ष नै त्यही हो। र कन्फर्मेटरी चाहिँ PCR हो, यसमा चाहिँ भाइरस नै हेर्ने हो हामीले। त्यो कारणले गर्दा PCR चाहिँ कन्फर्म हुन्छ। र हाम्रो पाटनमा चाहिँ हामीले PCR विधिबाटै चाहिँ अहिले
हामीले ऱ्यापिड किटलाई खासै त्यति प्रयोग गरेका छैनौँ। पिसिआर विधिबाट नै जाँच हुन्छ र पिसिआर विधिबाट चाहिँ देखिए पछाडि मात्रै पोजिटिभ भनेर हामी त्यसरी भन्ने गरेका छौँ र ऱ्यापिड पिसिआरमा किट चाहिँ किट प्रयोग हुँदैन डाक्टर साहब? हजुर, पिसिआर परीक्षण गर्दा किट प्रयोग हुँदैन? पिसिआरको किट र ऱ्यापिड टेस्टको किट फरक हो। पिसिआरमा पनि किट हुन्छ तर त्यो चाहिँ फरक किसिमको हो र ऱ्यापिड टेस्टको किट चाहिँ फरक किसिमको, यो जाँच नै फरक किसिमको जाँच हो। दुईटालाई कम्पेयर गर्न मिल्दैन होइन। अनि अब पिसिआर भनेको चाहिँ भाइरसै हेर्ने भए हुनाले यसमा देखिए पछाडि त्यो भाइरस नै छ भन्ने चाहिँ प्रमाणित भयो। तर ऱ्यापिड किटमा चाहिँ भाइरस हेर्ने होइन, त्यो हाम्रो शरीरले चाहिँ भाइरसको विरुद्धमा चाहिँ लड्न बनाएको एन्टिबडी हेर्ने हो। अनि त्यो एन्टिबडी चाहिँ नआइसकेको पनि हुनसक्छ अथवा अरू कुनै भाइरसको विरुद्ध बनाएको एन्टिबडी पनि यसले देखाइदिन सक्छ। त्यो कारणले गर्दा त्यो ऱ्यापिड टेस्टको चाहिँ त्यो त्यति धेरै विश्वसनीयता चाहिँ छैन, त्यो कम नै छ। तैपनि अब फेरि हाम्रो नेपालमा जुनले ऱ्यापिड टेस्ट किट ल्याएको छ, अब यो किटको आफ्नै विश्वसनीयता कति थाहा छैन, यो कुन कम्पनीले बनाएको हो होइन। अनि अब यसको विश्वसनीयता चाहिँ अब त्यो बनाउने मान्छेसँग पनि फरक पर्ने हुनाले अब त्यो कुन कति विश्वसनीयताको किटहरू छ भन्ने पनि थाहा छैन एक त। र अर्को चाहिँ टेस्ट आफै विश्वसनीय नभए हुनाले हामीले यसमा मात्रै भर पर्न चाहिँ मिल्दैन। हामीले पाटनमा चाहिँ पिसिआर नै हामीले प्रयोग गरिरहेका छौँ अहिले। एउटा राम्रो प्रतिष्ठित हस्पिटल भएको हुँदा पाटन हस्पिटल अथवा टिचिङ शिक्षण अस्पताल होला, यस्ता हस्पिटलको चाहिँ एउटा होला। तर सँगसँगै प्राइभेट हस्पिटलहरूतिर अब जता पनि परीक्षण हुन्छ भनेर नेपाल सरकारले फेरि खोल्दाखेरि चाहिँ नि अब यो परिस्थिति पनि यहाँ सँगसँगै छ। डाक्टर साहब, मैले अर्को प्रश्न राखेँ। रवि कार्की सोध्नुहुन्छ, कोभिड-19 को चर्चा धेरै भएको छ, सजिलोसँग जोगिने उपाय बताइदिनुहोस् न डाक्टर साहब भन्नुहुन्छ। यो डाक्टर साहबको क्यामेरा पनि खोलौँ न, अब त क्यामेराबाट नि अलि हेरौँ जस्तो लाग्यो। अब अन्तिममा नि आइपुग्यो। हजुर डाक्टर साहब। हजुर हजुर। ल अब कोभिड-19बाट चाहिँ बच्न सजिलो उपाय भनेको अघि मैले जुन भने तिनवटा कुरा, मुख्य चाहिँ डिस्टेन्सिङ मेन्टेन गर्ने, 1 मिटरभन्दा टाढा बस्ने, दोस्रो कुरा चाहिँ मास्क लगाउने, तेस्रो चाहिँ हात धुने। यो तिनवटा अब हात धुने चाहिँ साबुन पानी छ भने साबुन पानी राम्रो, अब होइन बाहिर हामी हिँडिरहेको छौँ साबुन पानी पाइँदैन भने चाहिँ सेनिटाइजर प्रयोग गर्ने। यो तिनवटा काम चाहिँ हामीले केयरफुल्ली गर्न सक्यौँ भने चाहिँ अब सङ्क्रमित व्यक्तिहरूकै बिचमा हुँदै पनि हामी चाहिँ आफू सङ्क्रमित हुनबाट बच्न सकिन्छ, प्लस अरूलाई सार्ने। अब आफू सङ्क्रमित छ भने सङ्क्रमित व्यक्तिले पनि डिस्टेन्स मेन्टेन गर्यो, मास्क लगायो, हात धोयो भने उसले पनि अरूलाई सार्दैन र नर्मल मान्छे पनि सङ्क्रमण हुनबाट बच्न सक्छ। त्यही कारणले यो तिनवटा कुरालाई चाहिँ हामीले अझै बढी फोकस गरेर केयरफुल्ली एकदम जुन बेला पनि केयरफुल हुनु पऱ्यो, किनभने कोरोना जुनसुकै बेला पनि सर्न सक्छ। अब 24 घन्टामा 24 घन्टा केयरफुल गरेर बस्नु पऱ्यो। त्यसरी बस्न सकियो भने चाहिँ त्यो बानी पार्ने हो भने चाहिँ सङ्क्रमण फैलिरहेको बेलामा पनि हामी आफू इन्डिभिजुअल मान्छे बच्न सक्छ र सबै इन्डिभिजुअल यसरी बस्दै गयो भने अब यो समाज चाहिँ बच्न सक्छ। त्यो कारणले गर्दा त्यसमै हामीले फोकस गर्नुपर्छ, तिनवटा कुरामा फोकस गर्नुपर्छ। त्यसै गरी अब हामी लगभग अन्त्यतिर नै आएका छौँ डाक्टर साहब। अब गणेश पन्थी सोध्नुहुन्छ, हामी कृषि बिउ बिजनमा काम गर्छौँ, खेती गर्ने समय पनि हो, किसानले बिउ बिजन प्रयोग गरेर खेतबारीमा काम गर्दा कोभिड-19 सँग डराउनु पर्छ कि पर्दैन र बच्ने उपायहरू के हुन सक्छन् भन्नुहुन्छ? अब त्यो कृषिमा काम गर्दा चाहिँ अब मुख्य अब धेरै भिडभाड भएर मान्छे अब काम गर्दा धेरै मान्छे जम्मा भयो, भिडभाड भयो भने चाहिँ मान्छेबाट मान्छेमा सर्ने, यो चाहिँ अब अरू चिजबाट सर्ने होइन कि मान्छे नैबाट सर्ने भएको हुनाले सङ्क्रमित व्यक्तिहरू चाहिँ काम गर्ने बेलामा सङ्क्रमित व्यक्तिहरू त्यो भिडभाडमा कोही सङ्क्रमित व्यक्ति भयो भने चाहिँ अब जति नजिक भयो, अब सङ्क्रमित व्यक्तिले खोक्दा, अब एउटै सामान चलाउँदा यो सामानबाट पनि सर्छ। सङ्क्रमित व्यक्तिले चलाएको सामान अर्को मान्छेले पनि त्यही सामान चलायो भने त्यसबाट पनि सर्न सक्छ। त्यो कारणले गर्दा मुख्य चाहिँ यो अघि नै भनेको जुन तिनवटा कुरा छ, हामीले जुनसुकै काम गर्दा पनि कृषिमा मात्रै होइन कि जुनसुकै पनि फिल्डमा जेसुकै काम गर्दा पनि त्यही तिनवटा कुरालाई हामीले चाहिँ मध्यनजर गरेर त्यसमै केयरफुल्ली चाहिँ त्यही कुरालाई हामीले चाहिँ अप्नाउन सक्यौँ भने जुनसुकै काम गर्दा पनि बच्न सकिन्छ। अब यसमा चाहिँ भिडभाड हुने काममा सङ्क्रमित व्यक्तिहरू बिचमा छन् भन्ने सर्ने सम्भावना त बढ्ने भयो अवश्य, र यो चाहिँ मान्छेबाटै सर्ने हो, अरू कुराबाट सर्ने भन्ने जस्तो चाहिँ छैन। र सङ्क्रमित व्यक्तिले अब कृषिमा चाहिँ अब कुनै सामानहरू हामीले खेतमा काम गर्दा यी सामानहरू प्रयोग गर्छौँ, अब सङ्क्रमित व्यक्तिले त्यो सामान प्रयोग गर्यो, अर्कोले पनि त्यही सामान प्रयोग गर्यो भने चाहिँ त्यो सामानको थ्रुबाट पनि सर्न सक्छ। अनि त्यो कुराहरू पनि विचार गर्नु पर्यो। अन्त्यमा यहाँ डाक्टर साहबले के भन्न चाहनुहुन्छ? हामीलाई महत्त्वपूर्ण समय दिनु। अब अन्त्यमा डाक्टर साहब के भन्न चाहनुहुन्छ? यसमा चाहिँ अब कोरोना जुन यसको महामारीबाट चाहिँ अब अहिले चाहिँ झन् यो लकडाउन हुँदै पनि बढ्दै गइरहेछ, दिनदिनै बढिरहेछ, हामी देखिरहेछौँ होइन। अब यसमा चाहिँ अब हामीले
सम्पूर्ण सबैलाई के भन्न चाहन्छु भने यसमा चाहिँ एकजनाले गरेर मात्रै हुने कुरा होइन। यो एकजना म आफू बस्न चाहेर म बस्न सक्छु, तर अब यो चाहिँ समाजमा फैलिने कुरा भएको हुनाले इच इन्डिभिजुअल सबैजनाले चाहिँ यसलाई चाहिँ अलि केयरफुल्ली यसलाई चाहिँ यो कसरी बच्न सकिन्छ भन्ने कुरा चाहिँ केयरफुल्ली सबैले अप्नाउनु पर्यो। अब कोही पनि मान्छे होइन म एकजना हिँडेर के हुन्छ र, म एकजना गएर के हुन्छ र, गइदिन्छु दिन्छु होइन, त्यस्तो भनेर जाँदाखेरि चाहिँ त्यो एकजनाले चाहिँ सबैलाई सार्न सक्छ। त्यो कारणले गर्दाखेरि इच इन्डिभिजुअल अब जति पनि छन्, हामी जति पनि नेपालमा जति हुनुहुन्छ सबैजनाले चाहिँ यसलाई चाहिँ मनन गर्नु पर्यो कि म एकजनाले गर्दाखेरि चाहिँ मैले केही कुरामा ध्यान दिइनँ भने म एकजनाले चाहिँ समाज पुरैलाई सार्न सक्छु भन्ने कुरा चाहिँ सबैले विचार गर्नुपर्छ। सबै इन्डिभिजुअलले त्यो कुरा विचार गरेर सबैले केयरफुल्ली चाहिँ यो बस्ने उपायहरू अवलम्बन गर्ने हो भने अब यो हामीले यसलाई चाहिँ धेरै फैलिनबाट बचाउन सकिन्छ होइन। तर अब कोही एकजनाले चाहिँ गल्ती गर्यो, कोही एकजनाले चाहिँ त्यसलाई चाहिँ केयरलेसनेस गर्यो भने उसकै थ्रुबाट चाहिँ एउटा ठुलो समूहमा चाहिँ त्यो फैलिन सक्छ एकजनाको थ्रुबाट। त्यो उदाहरणहरू देखिया पनि छ जुन नेपालमा अथवा बाहिर पनि र नेपालमै भित्र पनि एकजनाको थ्रुबाट चाहिँ एउटा ठुलो समूहमा फैलिएको र त्यहाँबाट फेरि अर्को फैलिँदै गएको त्यो देखिया हुनाले हामी सबैजना चाहिँ यसमा चाहिँ सजग भएर यो बस्ने उपायहरू सबैजनाले केयरफुल्ली अवलम्बन गर्नुपर्छ। त्यो गर्न सकियो भने चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ। अब नत्र चाहिँ यदि यसरी नै फैलिँदै गयो भने चाहिँ अब अप्ठ्यारो अवस्थाहरू आउन सक्छ। हुन्छ डाक्टर साहब, यहाँले हामीलाई अमूल्य समय दिनुभयो। म डाक्टर साहबलाई बिदा गर्छु। डाक्टर साहब नमस्कार, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि अब यो कार्यक्रममा बोलाएर केही भन्ने मौका दिनुभयो त्यसलाई धेरै धन्यवाद। हजुर लीलाजी, अब यो मैले तपाईँलाई प्रश्न राख्दै थिएँ। अब पत्रकारहरूलाई धेरै नै किसिमको प्रभाव पारेको छ, यहाँले त्यो कुरालाई विस्तृत रूपमा भन्नु पनि भयो। त्यसै गरी म अब अर्को प्रश्न राख्न चाहन्छु। विकास वस्ती सोध्नुहुन्छ, पत्रकारको सुरक्षाको लागि के प्रबन्ध गरिएको छ? अब पत्रकारको सुरक्षाको लागि भनेर सरकारले व्यवहारिक रूपमा कार्यान्वयन हुने गरी त्यस्तो योजना चाहिँ ल्याएको छैन। पत्रकारलाई भनेर पत्रकार पनि यही समाजकै एउटा अङ्ग भएकोले पत्रकारहरूको लागि विशेष प्रिभिलेज अथवा सुविधा चाहिन्छ भनेर माग गर्नु पनि हुँदैन। किनभने हामी पनि एउटा सिङ्गो देश अथवा देशका सारा नागरिकहरू नै यो कोरोनाको त्रासमा परिरहेको बेला पत्रकारहरूलाई चाहिँ विशेष सुविधा हुनुपर्छ भन्ने होइन, व्यावसायिक सुरक्षा चाहिँ हुनुपर्छ। सरकारले विशेष सुरक्षाको नाममा आज केही इच्छुक पत्रकारहरूलाई जसलाई कोरोनाको संक्रमणको शङ्का पनि छैन उहाँहरूको चाहिँ पिसिआर टेस्ट गर्ने, तर एउटा क्वारेन्टाइनमा बसेर हप्तौं 10 दिनसम्म पनि पिसिआर टेस्ट भएन भनेर प्रतीक्षा गरिरहेका ती दूरदराज ग्रामीण क्षेत्रका हामी त्यो पीडित समुदायलाई हेर्ने हो भने तिनीहरूले चाहिँ पिसिआर पाउनुपर्छ। जसरी हामीले ठिक छ सांसदहरूको पनि पिसिआर टेस्ट गर्यो, उहाँहरूमा स्वास्थ्य प्रति सचेतना अथवा उहाँहरूलाई नि स्वास्थ्य संक्रमणबाट चाहिँ कोभिड-19 को संक्रमणबाट चाहिँ टाढा रहनुपर्छ भन्ने टेस्ट गर्यो, त्यो स्वागत योग्य कुरा हो। तर आज क्वारेन्टाइनमा बसिएका भनिएका कतिपय नेपालीहरू चाहिँ पिसिआर टेस्टको अभावमा छटपटीमा परेका छन्, विरोध आएको छ, गुनासो आएको छ, कतिपय अवस्थामा भौतिक रूपमा द्वन्द्व पनि भएका छन्। तर त्यसलाई सम्बोधन गर्ने गरी सरकारले कुनै कार्यक्रम ल्याएको छ जस्तो मलाई लाग्दैन। किनभने हामीले त धेरैवटा घटनाहरू हेर्यौं भने सरकारले भनेको चाहिँ के छ भने हरेक स्थानीय तहलाई क्वारेन्टाइन बनाउनको लागि हामीले चाहिँ निर्देशन दिएका छौं, बनाएको छ भन्यो। धेरै स्थानीय तहले हामीले क्वारेन्टाइन बनाइसक्यौं, 1000, 2000, 500 जनालाई अट्ने भन्यो। तर ती क्वारेन्टाइनहरू के रहेछन् त भन्दाखेरि आज स्थानीय तहका जनप्रतिनिधिहरू भन्न थालेका छन् केन्द्रीय सरकारले चाहिँ अरबौं रुपियाँ यो कोष चाहिँ खडा गर्यो कोभिड-19 को नाममा, तर स्थानीय तहलाई दिएन भन्ने बहानामा उनीहरू आज के भनिन्छन् भने यो चाहिँ WHO ले विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्ड अनुरूपको क्वारेन्टाइन नभएर होल्डिङ सेन्टरको रूपमा चाहिँ विकास गरेका छौं है भन्यो। हो, हाम्रो तयारी कथनी र करणीमा यही मिलेन। जे कुरा भनियो त्यो गरिएको भए आज क्वारेन्टाइन पनि व्यवस्थित हुन्थे,
र त्यही क्वारेन्टाइनमा बसेका मान्छेहरूमै संक्रमण फैलिँदैन थियो। आज कतिपय स्वास्थ्य मन्त्रालयकै मान्छेहरूले भन्न थालेका छन् व्यवस्थित रूपमा क्वारेन्टाइन नहुँदाखेरि क्वारेन्टाइनमा बसिएका रहेका मान्छेहरूबाटै अन्य मानिसहरूलाई चाहिँ संक्रमण फैलिएको भनेर कुरा गरिरहेका छन् नि। हो, हामीले हेर्ने चाहिँ त्यतातिर हो। पत्रकार भनेको समाजको कुनै छुट्टै र विशिष्ट अङ्ग होइन, समाजकै एउटा अङ्ग हो। त्यसकारण पत्रकारहरूलाई पनि समाजले जस्तो दुःख र समस्या भएको छ पत्रकारहरूले पनि भोग्ने समस्या करिब करिब त्यस्तै त्यस्तै हो। अलिक व्यवसायजन्य समस्या मात्रै केही फरक छन्। किनभने हिजो चाहिँ तलबसँगै भत्ता पाइन्थ्यो होला, सुविधा पाइन्थ्यो होला, आज तलब पनि अलिकति ढिलो आएको अवस्था होला, सुविधा भत्ता पनि कटौती गरेको अवस्था छ। अनि त्यो मात्रै होइन, कतिपय सञ्चारकर्मीहरू त अब सञ्चार कर्म आफू पनि गर्छन्, आफू सञ्चालन पनि गर्नुहुन्छ उहाँहरू। त्यस्तो अवस्थामा उहाँहरूको के भन्छ आर्थिक उपार्जनको कुरा, आम्दानीका कुराहरू पनि गरेका होला। कतिपय पत्रकारहरूलाई अथवा पत्रकारहरूलाई त्यस्तो सञ्चार माध्यमहरूले स्वेच्छाले बिदा हुनुहोस् अथवा तपाईँहरू चाहिँ बेतलबी बिदामा बस्नुहोस् भनेर प्रेसर पनि दिइसकेको छ। यस्तो अवस्थामा सरकार वा सरकारवाला निकाय भनेको प्रेस काउन्सिल नेपाल र पत्रकार महासङ्घले जुन रूपमा जस्तो रूपमा आवाज उठाउनु पर्ने हो त्यो रूपमा आवाज उठाएको चाहिँ छैन। खैर, एउटा विज्ञप्तिसम्म चाहिँ जारी गरेका छ पत्रकारहरूको व्यावसायिक सुरक्षा होस् है भनेर। तर उनीहरूको सुरक्षा गर्नका लागि के उपाय अपनाउनु पर्छ अथवा त्यो अवस्थाबाट चाहिँ हात धुने अवस्थामा पुर्याउनु हुँदैन है भनेर खबरदारी गरेको, सचेत गराएको चाहिँ छैन। अहिलेको चुनौतीहरू यही नै देखिएको छ। त्यसै गरी बिन्दु मरासिनी सोध्नुहुन्छ, धेरै पत्रकारहरूको जागिर गएको छ, कलमजीवीले कसरी बाँच्ने हो भन्नुहुन्छ? यो प्रश्न स्वाभाविक हो। जसरी समाजमा मजदुरी गर्ने के अरे श्रम गर्ने श्रमिक र मजदुरहरू आज प्रताडित भएका छन्, पीडित भएका छन् होइन, त्यस्तै आज यही समाजमै रहेको एउटा अङ्ग पत्रकारिता पेसामा संलग्न पत्रकार साथीहरू पनि सेवाबाट अथवा त्यो आफ्नो जुन रोजगारी छ रोजगारीबाट विमुख भएको अवस्था छ। उनीहरू चाहिँ समाजको अन्य अङ्ग अथवा अन्य वर्ग जस्तै अछुतो रहने अवस्था चाहिँ छैन। तथापि हिजो सुगम र सहज भएको बेला पत्रकारहरूबाट काम लिने, तर अहिले समस्यामा पर्दाखेरि मुनाफा कमाउन सकिएन भनेर पत्रकारहरूलाई चाहिँ पेसाबाट चाहिँ च्युत गर्ने अथवा उनीहरूको चाहिँ रोजीरोटी खोज्ने काम भएको छ। यसमा सञ्चार मन्त्रालय हो हाम्रो तालुकदार अथवा सरकारवाला मन्त्रालय भनेको, प्रेस काउन्सिल नेपाल हो होइन, अथवा पत्रकार महासङ्घ हो। उहाँहरूले जति त्यो निकायले जति लबिङ गर्नुपर्ने हो, जति सहजीकरण गर्नुपर्ने हो त्यो सकेको छैन। थाहा छैन किन हो। सञ्चार मन्त्रालयमा पनि अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको मन्त्री भएर पनि हुन सक्छ। प्रेस काउन्सिलमा चाहिँ अब अध्यक्ष हुनुहुन्न, कार्यवाहक अध्यक्ष हुनुहुन्छ, त्यो पनि विवादित कार्यवाहक अध्यक्ष भन्ने नभन्ने त्यो विवाद पनि आफ्नो ठाउँमा छ। पत्रकार महासङ्घ छ र पत्रकार महासङ्घले कुन निकायमा समस्यामा परेका पत्रकारहरूको पक्षमा कसरी वकालत गर्ने, कसरी चाहिँ सहजीकरण गर्ने भन्ने अभियान चालेको जस्तो देखिँदैन। प्रेसर जुन रूपमा प्रेसर दिनुपर्ने हो व्यक्तिगत रूपमा पत्रकार महासङ्घका केही सदस्यले पहल गर्नुभयो होला, र संस्थागत रूपमा दबाब र पहल भएको चाहिँ देखिँदैन। त्यसकारण आज धेरै पत्रकारहरू के भन्छ स्पाइरल अफ साइलेन्स भने जस्तै पुरै सुसुप्त रूपमा चाहिँ हुनुहुन्छ, दबिएको अवस्थामा साइलेन्समा चाहिँ बस्नु भएको छ। कुनै बेला यो प्रेसर गयो भने चाहिँ अब पत्रकारिता पेसामा पनि ठुलो समस्या, ठुलो तपाईँको परिवर्तन आउने अवस्था चाहिँ छ। तर यसको धेरै एक्सपोज चाहिँ भएको छैन। जसरी पत्रकारिता पेसाले अन्य वर्ग क्षेत्रको बारेमा भएका कमजोरीहरू र त्यसका गतिविधिहरूलाई एक्सपोज गर्छ, त्यस्तै आफ्नो वर्गप्रतिको कमजोरी अथवा वर्गप्रतिको गतिविधि र समस्याको बारेमा तुलनात्मक रूपमा उजागर गरेको चाहिँ पाइँदैन। त्यसमा धेरै समस्याहरू होलान्, त्यसमा धेरै हाम्रो चाहिँ अब संस्कारजन्य समस्या होला, समाजको समस्या होला, समाजले हामीलाई हेर्ने दृष्टिकोण होला, राज्यले पत्रकारिता पेसालाई दृष्टिकोण गर्ने व्यवहारहरू होलान्। त्यो कारणले पनि होला त्यो एक्सपोज चाहिँ अहिले हुन नपाएको मात्रै हो।
त्यसै गरी म अर्को प्रश्न सोध्छु। प्रमोद हरि कायस्थ सोध्नुहुन्छ, अग्रभागमा रहनेमा पत्रकार पनि रहन्छन्, सरकारले उनीहरूको लागि व्यवस्था गर्नुपर्ने हो, किन तपाईँहरू आवाज उठाउनुहुन्न भन्नुहुन्छ? प्रश्न तपाईँको ठिकै हो, स्वाभाविक हो। पत्रकारहरू अन्य पेसाको श्रमिक मजदुरहरूभन्दा तपाईँको बौद्धिक र शारीरिक श्रम गर्ने पेसा भएको हुनाले लकडाउन पनि नभनिकन, समस्या पनि नभनिकन आफ्नो जिम्मेवारी पुरा गरिरहेका छन्। पुरा गर्न उहाँहरूले त्यो चुनौती बिहोरिरहनु भएको छ। तर त्यो पत्रकारहरूको लागि आज सरकारले विशेष पहल गरेको छैन। कुनै व्यक्ति विशेषले, स्थानीय तहको वडाध्यक्षले वा कुनै स्थानीय तहले पत्रकारहरूको लागि एक दिन तपाईँको प्रेसले लेखेको ज्याकेट बाँडेर अथवा तपाईँको महिना दिन 10 दिनमा सेनिटाइजर मास्क बाँडेर उनीहरूको पत्रकारहरूको पत्रकारिता पेसाको सुरक्षा जगेर्ना चाहिँ हुँदैन। पत्रकारहरूको सुरक्षा गर्न र व्यावसायिक सुरक्षा खोज्या हो। भौतिक सुरक्षा त आम नेपाली नागरिकले जसरी खोजेका छन् पत्रकारले खोज्ने पनि त्यति नै हो, त्यहाँभन्दा बढी होइन। तर पत्रकारहरूको चाहिँ व्यावसायिक सुरक्षा जुन खोजेका छन् त्यो चाहिँ राज्यले अहिले सम्बोधन गरेको पाइँदैन, देख्दैन। जहाँसम्म पत्रकारहरूले आवाज उठाएनन् नि भन्ने छ। पत्रकारहरूले अहिले चाहिँ समस्यामा परेका, पीडित भएका जनताको बोली बोल्ने, जनताको समस्या उजागर गर्ने हो। आफ्नो समस्या आफै उजागर गर्ने बेला आइ नसकेर हो। यो पनि समयले त्यो जरुर बताइहाल्छ। पत्रकारहरू त्यो दबावमा, त्यो दबावमूलक क्याम्पेनमा फेरि लाग्नुपर्ने अवस्था आउँछ होला समय आएपछि। त्यसै गरी अर्को प्रश्न मेनुका मुडभरि सोध्नुहुन्छ, लेखेको भरमा थुनिने यो कस्तो लोकतन्त्र हो? यो निरङ्कुश शासन चलाउन चाहनेलाई सडकमा आएर फाल्नुपर्ने हो। पत्रकारहरू किन आन्दोलनका लागि अपिल गर्दैनन् भन्नुहुन्छ? सायद उहाँले पत्रकारै हो क्या? अब यस्तो हो, उहाँले कुन विषयमा, कहिलेको कुरामा अथवा कुन पत्रकारलाई एड्रेस गरेर भन्नुभयो त्यसले निर्धारण गर्छ। मैले जनरलाइज गरेर ठ्याक्कै भन्न मिल्दैन। उहाँले जहाँसम्म पत्रकारहरू थुनिने भन्नुभयो, पत्रकारिता पेसा गरेकै आधारमा लकडाउन पछि पत्रकारहरू त्यसरी अलिक लामो समयसम्म थुनामा रहेको रेकर्ड चाहिँ छैन। तर राज्यको नेचर नि के हुन्छ भने, म संक्षेपमा भन्छु, पत्रकारिता पेसा भनेकै पत्रकारितालाई हरेक स्टेटले राज्यको चौथो अङ्ग भन्छ। जसरी कार्यपालिकाले काम गर्छ, व्यवस्थापिकाले कानुन बनाउँछ र न्यायपालिकाले चाहिँ न्याय अन्याय छुट्याउँछ, त्यो तीनैवटा अङ्गको सुपरभिजन गर्ने अथवा अनुगमन गर्ने, पर्यवेक्षण गर्ने वा वाचडगको रूपमा काम गर्ने पत्रकारिता पेसा हो। पत्रकारिता पेसामा लाग्नेहरूले त्यो काम, त्यो कर्म त गरिरहेका हुन्छन्। त्यसैले पत्रकारिता पेसालाई मा आउने अथवा राज्य सञ्चालकहरूले सधैँभरि मित्रवत व्यवहार सबैले गर्न सक्दैनन्। जसले डेमोक्रेसीमा, जसले वाचडगको रूपमा काम गर्छ पत्रकारिता पेसाले, त्यसले चाहिँ मलाई आँखा देखाउँछ भने बुझ्यो भने पत्रकारितालाई उसले चाहिँ एउटा राज्यको अङ्ग हो, मलाई बाटो देखाउने एउटा मार्गदर्शक हो ठान्दछ। जब पत्रकारले राज्यका संयन्त्रले गरेका कमी कमजोरी औल्याउँदाखेरि राज्यमा बसेका निकायले जब शत्रुतापूर्ण व्यवहार गर्दछन्, जब उनीहरूले पत्रकारिता पेसा र पत्रकारलाई विरोधी ठान्छन्, त्यतिखेर समस्या देखिने हो। अब तपाईँले जहाँसम्म पत्रकारहरू थुनिँदा पनि किन बोलेनन् भन्नुहुन्छ नि, पत्रकारलाई अहिले चिनाउने वा पत्रकारिता पेसालाई बुझाउने परिभाषा र बुझ्ने हाम्रो सोसाइटीमा पनि फरक छ। किनभने जसरी हिजो चाहिँ प्रिन्ट मिडियामा काम गर्नेलाई मात्र पत्रकार भनिन्थ्यो, आज टेलिभिजनमा काम गर्ने पनि पत्रकार हुन्, रेडियो 600 भन्दा बढी एफएम रेडियोहरू छन् नेपालमा, त्यहाँ काम गर्ने पनि पत्रकार हुन्, अनलाइनमा काम गर्ने पनि पत्रकार हुन्। कतिपय अवस्थामा युट्युबलाई पत्रकारिताको रूपमा लिने कि नलिने, युट्युबहरू दर्ता भएका छैनन्, तर आम रूपमा आज पब्लिकले युट्युबमा देखाएका कुनै भिजुअलहरूलाई, कुनै भिडियोलाई, फोटोहरूलाई पत्रकारिता भनेर बुझ्ने गरेका छन्। त्यो पत्रकारिता पेसाभित्र राज्यले उनीहरूलाई बाँध्ने काम गरेका छ कि छैन, राज्यले अनुगमन गरेको छ कि छैन। जब पत्रकारिता पेसामा कुनै एकजना अमुक व्यक्तिले गल्ती कमजोरी गर्यो भने समग्र पत्रकारिता नै यस्तै
दुर्नाम हुन्छ, यस्तै कमजोर हुन्छ। अब यस्तै चाहिँ नि के भन्छ नि नेगेटिभ पर्सपेक्टिभबाट मात्रै चाहिँ उनीहरूले कुरा ल्याउँछन् अथवा आरोप प्रत्यारोप मात्रै गर्छन् भनेर जुन आरोप लगाइ छ त्यो चाहिँ राज्यले पत्रकारिता पेसालाई चाहिँ के भन्छ एउटा व्यवस्थापन गर्न नसकेर हो। पत्रकारलाई कि त तपाईको पुरै अन्धभक्तको रूपमा सोच्ने कि त पत्रकारहरूलाई शत्रुतापूर्ण व्यवहार गर्ने जुन एउटा बुझाइ छ भनेको हाम्रो सोसाइटीको अथवा राज्यको जिम्मेवारी निकायमा बसेका मान्छेहरूको एउटा कन्सेप्ट छ नि, त्यो कन्सेप्ट नै चेन्ज गर्नुपर्छ। पहिले त राज्यले पत्रकारिता पेसा भनेको के हो, पत्रकार को हुन् को होइनन्, पत्रकारिता संस्थागत रूपमा को छ अथवा के छ, कति छन्, कहाँ छन् भनेर छुट्याउन सक्नु पर्यो। आज तपाईको फेसबुकमा कसैले कसैलाई गाली गरेको अथवा कसैले विरोध गरेको वा कुनै अनलाइनमा प्रकाशित भएको समाचारलाई कसैले फेसबुकमा राखेको आधारमा राज्यले आज साइबर क्राइम लगाइरहेको छ। भन्न खोजेको तपाईले फ्रिडम अफ एक्सप्रेसनको नाममा तपाईले सडकमा अथवा आमसभामा कोणसभामा बोल्न पाउनुहुन्छ, पत्रिकामा लेख्न पाउनुहुन्छ, तर आज त्यही तपाईले कुनै कोणसभामा बोलेको वा गोष्ठीमा बोलेको वा पत्रिकामा लेखेको विचारहरू तपाईले फेसबुक मार्फत अर्थात् इन्टरनेटको सहायताले पोस्ट गर्नु भने त्यो साइबर क्राइम हुन्छ। यो सञ्चार मन्त्रालयमा बसेका पत्रकार महासंघमा रहेका जिम्मेवार पदाधिकारी र प्रेस काउन्सिलमा बसेका मान्छे र सरकारवालाले बुझ्ने कुरा हो। आज मान्छे थुनिएको चाहिँ राज्यको अङ्गले पत्रकारहरूलाई दमन गर्ने, शोषण गर्ने वा टार्गेट गर्ने माध्यम चाहिँ साइबर क्राइमको माध्यमबाट हो। डाइरेक्ट पत्रकारलाई चाहिँ म थुन्छु भनेर चाहिँ समाचार लेखेकै आधारमा म थुन्छु भन्दैन, तर घुमाउरो पारामा चाहिँ उनीहरूले के गर्छन् भन्दा साइबर क्राइम लगाइरहेका हुन्छन्। मेरो बुझाइ चाहिँ यही हो। त्यसै गरी योगेश श्रेष्ठ सोध्नुहुन्छ, ओम्नीले ल्याएको किट नक्कली भन्छन्, त्यसैले परीक्षण गर्छन्, एउटै व्यक्तिमा पोजिटिभ नेगेटिभ देखिन्छ, यस्तो हुँदा पनि सबै चुप लागेर किन बसेका हुन् भन्नुहुन्छ। हुन त मैले डाक्टरलाई नि सोधेँ यो प्रश्न। होइन, ठिकै हो। यसको बारेमा मैले पत्रकारिता क्षेत्रबाट जति जाने मैले त्यति चाहिँ म संक्षेपमा कसरी भन्छु भन्दाखेरि ओम्नी भनेको एउटा कुनै व्यापारिक समूह हो। त्यो व्यापारिक समूह कस्तो थियो के थियो भने पत्रकारले परीक्षण गर्ने होइन, त्यो स्वास्थ्य मन्त्रालयले परीक्षण गर्ने हो। स्वास्थ्य मन्त्रालयले मापदण्ड बनाउने हो। क्वालिटी कस्तो थियो भने क्वालिटी टेस्ट गर्ने हो। त्यहाँ पनि त विज्ञ होला नि। तर आज हेर्नु हामीलाई अलिकति राज्यको जिम्मेवार निकायमा बस्ने मान्छेहरूले पनि अलिकति सत्तामा बस्ने मान्छेहरूले नि विचार गर्नुपर्ने हो। स्वास्थ्य मन्त्रालय भनेको चिकित्सकहरूको चाहिने बाहुल्यता रहेको अथवा टेक्निकल प्राविधिक मान्छेहरू रहेको ठाउँ हो, संवेदनशील ठाउँ हो। तर त्यो ठाउँको जिम्मेवार र नीति निर्माण तहमा मन्त्रीले स्वास्थ्यको समस्या र स्वास्थ्यको विषय कति बुझ्नु भएको छ? आज त्यो मन्त्रालयमा सचिव को हुनुहुन्छ? आज त्यो मन्त्रालयको जिम्मेवार विभाग खरिद गर्ने ठाउँमा कुन ब्याकग्राउन्डको पृष्ठभूमिको योग्यता र क्षमताको चाहिने सहसचिवहरू हुनुहुन्छ, विभागीय प्रमुखहरू हुनुहुन्छ, त्यो कुरो बुझ्नु पर्यो। हो, उहाँहरूको क्षमता योग्यताको पत्रकारले मापदण्ड बनाउने होइन, राज्यको नीति र राज्य चलाउने मान्छेहरूले विचार गर्नुपर्ने हो। आज कोभिड-19 को त्रो संक्रमण आइरहँदाखेरि चाइनामा सामान्यतया भन्दाखेरि चाइनामा कोरोना संक्रमित देखिँदाखेरि चाइनाबाट हामीले करिब करिब माघमा 170 भन्दा बढी नेपालीहरूलाई चाहिँ उहाँबाट ल्याएका थियौँ, क्वारेन्टाइनमा राख्यौँ। अनि धेरै देशहरूमा चाहिँ कोरोना परीक्षण पछि मात्रै शङ्कास्पद मान्छेहरूलाई चाहिँ के गर्ने त आइसोलेसनमा क्वारेन्टाइनमा राखेर मात्रै घरमा अथवा सोसाइटीमा वा परिवारमा चाहिँ उनीहरू चाहिँ घुलन हुने अथवा सँगै बस्न सक्ने अवस्था आयो। त्यो आरडिटी परीक्षण र्यापिड टेस्ट डायग्नोस्टिक जुन छ त्यो र्यापिड टेस्ट चाहिँ उपयुक्त छैन, यो विश्वसनीय छैन भनेर तपाईको WHO ले भनिसकेको अवस्थामा आज त्यही आरडिटी भनेर घोक्रो सुकाई राज्यको जिम्मेवार तहमा बसेका मान्छेहरू किन दोहोऱ्याइरहेका छन्? आज हामीले देखेका छौँ, हामीले रिपोर्टिङ गर्दा देखेको छ कालीमाटी एरियामा परीक्षण गर्दा कतिजनालाई आरडिटी पोजिटिभ देखियो। आज काठमाडौँको फोहोर मैला सङ्कलन तथा त्यो के भन्छ व्यवस्थापनमा संलग्न मजदुरहरू कतिजनामा तपाईँको आज के अरे आरडिटी गर्दाखेरि पोजिटिभ देखिएको थियो, पछि त पिसिआर गर्दा त पोजिटिभ देखिएन त। भनेपछि आरडिटीले त एउटा ठुलो त्रास सन्तास र भय पनि ल्याएको छ।
पब्लिकमा। रहेछ। तर हो। राज्यका नीति निर्माण तहमा बसेका मान्छेहरू के खोज्छन्? आरडिटी परीक्षण गर्नु पर्यो, आरडिटी परीक्षण गर्नु पर्यो भन्छन्। आज स्वास्थ्य मन्त्रालयको मन्त्री र त्यहाँको महानिर्देशक बीच पनि कम्युनिकेसन हुँदैन भन्ने देखिन्छ। जस्तै तपाईँलाई म छोटो भन्छु, स्वास्थ्य मन्त्रालयको प्रवक्ताले भन्नुभयो निजी स्वास्थ्य संस्थाहरूलाई पनि आरडिट के अरे खरिद मूल्यको वास्तविक मूल्यको 20% बढी मूल्य लिएर चाहिँ परीक्षण गर्न दिने अनुमति दिने निर्णय गरेको छ भन्नुभयो। केही पत्रकारहरूले भन्दा पनि केही फेसबुक वालमा मानिसहरूले के राखे भन्दाखेरि प्रति व्यक्ति आरडिटी परीक्षण गर्न करिब 15,000 रुपियाँ लाग्छ भनेर भने। तर स्वास्थ्य मन्त्रालयले विज्ञप्ति निकालेर त्यही पत्रकारहरूलाई चाहिँ मानमर्दन गर्ने होइन, हुङ्कार गर्यो कि कहाँ लेखेको छ 15,000 रुपियाँ लिने, निजी स्वास्थ्य संस्थाले परीक्षण गर्ने भनेको छ, 15,000 रुपियाँ लिने भनेकै छैन। यसरी यो कोभिड-19 को संक्रमणको बेला चाहिँ उत्तेजना फैलाउने, यसलाई चाहिँ असफल पार्न खोज्ने भनेर उल्टै पत्रकारिता पेसामाथि नै के गर्यो त भन्दाखेरि क्वेसन उठायो। तर आज त्यो राज्यको निकायमा बसेका मान्छेहरूले कुन कुन निजी स्वास्थ्य संस्थाहरूलाई आरडिटी परीक्षण गर्न अनुमति दियो त्यो सूचना दिनुपर्छ कि पर्दैन? आज त्यो सूचनाको हक अन्तर्गत अधिकार हो कि नेपाली जनताको? आज आरडिटी परीक्षण कुन कुन निजी स्वास्थ्य संस्थाले पाए र आज आरडिटी परीक्षण गर्न चाहने कतिजना नेपालीले चाहिँ आरडिटी परीक्षण गरे, त्यसको मूल्य कति हो भनेर सरकारले किन भन्न सकेन त? हो, सरकारको कमजोरी यही छ। आरडिटी परीक्षण विश्वमै कहीँ पनि विश्वसनीय र भरपर्दो चाहिँ होइन। तर आम रूपमा संक्रमण चाहिँ धेरै मास रूपमा फैलियो भने त्यसले एन्टिबडी बढाउँछ, मान्छेलाई संक्रमित देखाउँछ। पिसिआरले परीक्षण गर्न भ्याएन भने आरडिटी पनि एडिसनल परीक्षणको रूपमा गरिरहेछन्। तर हाम्रो नेपालमा चाहिँ किन मन्त्रीहरू पत्रकार सम्मेलनमा बारम्बार आरडिटी किट खरिद गर्छौँ भनिरहेका छन्? यो चाहिँ अचम्म लाग्दो कुरो छ। म त्यसै गरी अब हामी अन्तिमतिर नै आयौँ। सन्तोष मगर सोध्नुहुन्छ, व्यापक रूपमा भ्रष्टाचार अनियमितता भएको कुरा पत्र पत्रिकामा आउँछन्, मुद्दा हालिन्छ, तर सम्बन्धित निकाय मौन रहन्छ, के कारण होलान् भन्नुहुन्छ? अब यसमा त हेर्नु धेरैवटा कारण छन्। मेन अहिले ठ्याक्कै कारण चाहिँ के हुन्छ भन्दाखेरि सरकारले पत्रकारिता पेसालाई सधैँभरि सारथीको रूपमा नहेरिकन प्रतिस्पर्धी र विरोधीको रूपमा त्यो चस्मा लगायो भने यस्तै व्यवहार हुन्छ। हरेक क्रियाकलापहरू तपाईँ भन्नु होइन, प्रधानमन्त्रीज्यूबाट त्यत्रो कुरा आयो नि, पत्रकारहरूलाई कसरी थाहा भयो, सिडिओलाई थाहा छैन, प्रहरीलाई थाहा छैन भनेर प्रधानमन्त्रीज्यूले नि बोल्नुभयो भनेपछि ती सिडिओ, प्रहरीका हाकिम, स्वास्थ्य मन्त्रालयका पदाधिकारीहरूलाई कत्रो धेरै मनोबल बढाइदिनु भयो होला। हेर्नु त, भन्न खोजेको पत्रकारले त कम्तीमा आँखा देखाइदिएछन्। सिडिओले थाहा नपाएको, प्रहरीले थाहा नपाएको, काठमाडौँबाट भोकै धादिङसम्म पुगेछन् त्यत्रा मान्छे। सुरक्षा निकायले वा राज्यको अङ्गले थाहा पाउँदो रहेछ, पत्रकारहरूले थाहा पाइदिए, आँखा देख्यो। अब सचेत भयो भन्नुपर्नेमा पत्रकारहरूले थाहा पाउने यो रहस्यमय छ भनेर प्रधानमन्त्रीले नि भनिदिइसकेपछि अनि पब्लिकमा अथवा पत्रकारहरूमा कत्रो सन्तास होला भन्नु न। त्यही हो, अब मेन कुरो चाहिँ राज्यको नियत नै हो। अनि राज्यले पत्रकारलाई यतिखेर कसरी समन गर्छ अथवा अघोषित रूपमा दमन गर्न खोज्छ कन्टेन्टमा भन्दाखेरि आर्थिक रूपमा हो। किनभने आर्थिक रूपमा आज खुला अर्थ बजार भएको देशमा आर्थिक गतिविधि नहुने बित्तिकै विज्ञापनहरू कम आउँछन्। केही राज्य नियन्त्रित निकायहरूले पनि कन्ट्रोल गर्न खोज्छन् र यो कोभिड-19 को संक्रमणको बेला राज्य चाहिँ कोभिड-19 को संक्रमणको विरुद्ध जुधिरहेको छ। राज्यलाई तपाईहरूले सहयोग गर्नुहोस् भन्ने नाममा राज्यमा बसेका निकायका मान्छेले के गर्छन् त, राज्यका जिम्मेवार व्यक्तिले जति पनि गलत क्रियाकलाप गर्छन् त्यसको पनि विरोध गर्न हुँदैन है भन्ने अर्थ लगाउँछन्। त्यति हो। संक्रमण नियन्त्रणको लागि लकडाउन गर्दाखेरि पत्रकारिता पेसा कसैले विरोध गरेका थिएन। तर जब अब कानुन मिचेर होइन लकडाउन लगाइसकेपछि हतार तपाईँको चोर बाटो अथवा फास्ट ट्र्याकबाट चाहिँ तपाईँको हेल्थ इक्विपमेन्टहरू खरिद गर्न लागिन्छ, त्यतिखेर त क्वेसन उठाउँछ नि। अनि त्यतिखेर नि कोभिड-19 विरुद्ध सरकार लडिरहेको बेला सरकारलाई पत्रकारहरूले सहयोग गरेनन् भनेर के भन्छ कुतर्क गरिन्छ नि। हो, यो यही कारण नै हो पत्रकारितामाथि चाहिँ अथवा पत्रकारहरूमाथि चाहिँ
अलिकति दबाब दिन खोजिएको राज्य यसमा चाहिँ नि अब प्रश्नकर्ताको खास चाहिँ नि अब अख्तियारमा पनि यो विषयको मुद्दा हालिएको थियो, अन्त पनि गरिएको थियो, त्यो कुरा नै कतै सुनिएन भन्ने पनि यसमा बुझिन्छ। म अर्को प्रश्न अब अन्तिम पुग्नलाई यो बाबुराम आचार्य सोध्नुहुन्छ, आरडिटी परीक्षण गरेर नभएकोलाई पनि भएको देखाउने, पिसिआर थोरैलाई परीक्षण गर्ने, यो के नीति होला? यो पनि त भ्रष्टाचार अनियमितता होइन र भन्नुहुन्छ? पक्कै पनि हो। अब होला, यो चाहिँ भित्री कुरा चाहिँ ठ्याक्कै बुझिँदैन, तर बाहिर सतहमा आए अनुसार के बुझिन्छ भने पिसिआर परीक्षण चाहिँ महँगो हुन्छ, आरडिटी चाहिँ सस्तो हुन्छ। सरकार महँगो चिज परीक्षण गरेर आफ्नो लगानी अथवा के भन्छ नि धेरै खर्च गर्न हुँदैन भन्ने मानसिकताले राज गरेको जस्तो देखिन्छ। आरडिटी सस्तो हुन्छ तर त्यसले क्वालिटी दिँदैन भन्ने तर्फ चाहिँ ध्यान दिएको छैन। जस्तै हेर्नुहोस् न, यदि सरकारले पिसिआर टेस्ट गरेको थियो भने आजसम्म नेपाली जनता 9 जनाको कोरोना कारणले मृत्यु भयो। त्यो कोरोनाका कारणले 9 जनाको मृत्यु हुँदा तपाईको 7 जनाले चाहिँ आफू जिउँदो हुँदै मलाई कोरोना लागेको छ भन्ने थाहा पाएनन्। तपाई के रे गुल्मीको मदाने भन्ने ठाउँको मानिस जो उहाँ चाहिँ रूपन्देहीको क्रिम्सन अस्पतालमा उपचार गराइरहनु भएको थियो, उहाँलाई थाहा भयो कि त आज टिचिङ अस्पतालमा निधन भएको एकजना पुरुषलाई थाहा भयो कि उहाँहरूको चाहिँ अलिकति, त्यो पनि उहाँहरूलाई 2-3 दिन अगाडि मात्रै थाहा भएको कोरोना लागेर म चाहिँ कोरोनाको संक्रमित भएछु भन्ने। नत्र हेर्नुहोस् के रे सिन्धुपाल्चोकको सुत्केरी महिला भन्नुहोस् अथवा के रे कलैयाको पुरुष भन्नुहोस् अथवा बाँकेको नरैनापुरको क्वारेन्टाइनमा बसेका पुरुष भन्नुहोस् अथवा तपाईको दैलेखमा 2 वर्षे बच्चाको चाहिँ निधन भन्नुहोस्, उनीहरूको त परीक्षण नगरिकन चाहिँ के भयो त भन्दाखेरि मृत्युपछि मात्रै परीक्षण गरियो वा परीक्षण गरेको रिपोर्ट चाहिँ मृत्युपछि मात्रै आयो। हो, यहीँबाट बुझिन्छ नि सरकार चाहिँ हेभी स्केलमा अथवा आम रूपमा चाहिँ पिसिआर परीक्षण गरेर संक्रमित र नन संक्रमित, संक्रमित भएका र संक्रमित नभएकाहरूलाई चाहिँ छुट्याउनु पर्छ। पहिले नियन्त्रण गर्ने मूल आधार त्यो हो भन्ने कुरामा चाहिँ त्यति सिरियस भएको देखिँदैन। अन्यत्र अथवा विषयान्तर भएको देखिन्छ। खालि के सामान खरिद गर्ने अनि कहिले खरिद गर्ने, कतिखेर खरिद गर्ने अथवा हतारमा खरिद गर्ने भन्ने नियत चाहिँ देखिन्छ। अब अन्तिम प्रश्न, अख्तियारले त अब समय आएपछि गर्ला, किनभने अख्तियार भनेको पनि हाम्रो समाजकै राज्यकै एउटा अङ्ग हो। आज सर्वोच्च अदालत त रेगुलर खुलिरहेको छैन हैन, समाजका अब हरेक अस्पताल त खुलिरहेका छैनन्। एउटा सामाजिक के रे स्वास्थ्य बिमा भन्ने राज्यले चाहिँ एउटा लागू गरेको छ, कानुन छ, त्यो स्वास्थ्य बिमा त कार्यान्वयन भएको छैन। मसँग स्वास्थ्य बिमा छ, मलाई उपचार गरिदिनु पर्यो भनेर जानुहोस् त, आज नेपालको कुनै पनि अस्पतालले उपचार गर्दैन। त्यसको भुक्तभोगी म पनि हुँ। यो लकडाउनको बेला एउटा राज्यले संकटमा परेका जनतालाई स्वास्थ्य बिमा भनेर आज हेर्नुहोस् लाखौं होइन करोडौंको प्रचार गरिरहेछ, तर 1 रुपियाँको पनि सुविधा दिएको छैन। अब त्यसैगरी अन्तिममा कान्ति निरौला सोध्नुहुन्छ, तपाईहरू कसरी रिपोर्टिङ गरिरहनु भएको छ? तपाईको जागिर गएको छ कि छैन? जागिर गएका साथीहरूलाई के भन्नुहुन्छ? सरकारको बजेटले पत्रकारहरूलाई नछुनुमा तपाईँ के भन्नुहुन्छ? 3-4 वटा प्रश्न भयो। प्रश्न चाहिँ धेरै भयो। अब जागिर गएको छ छैन भन्ने कुरा चाहिँ कस्तो भने मेरो चाहिँ जागिर गएको छैन, लकडाउनको कारणले जाने नजाने भने, तर कुरो मेरो होइन। समग्र पत्रकारिता पेसामा काम गर्ने धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूको जागिर चाहिँ कि त गएको छ भन्ने पनि विभिन्न आधार हुन्छ। कसरी जान्छ त भन्दाखेरि बाध्य पारेर छोडिन्छ कि त अहिलेको के रे हाम्रो त एउटा कानुन आकर्षित हुन्छ नि त, न्यूनतम पारिश्रमिक निर्धारण समितिले निर्धारण गरे बमोजिमको तलब दिनुपर्छ, अनि त्यहाँबाट तपाईँको पत्रकारलाई चाहिँ नियुक्ति पत्र दिएर मात्रै काम लाउन पाइन्छ कि त कतिपय पत्रकारहरूले नियुक्ति पत्र नदिकन काम गरेको हुनाले मौखिक रूपमा सम्झौतामा काम गर्नुहुन्छ, उहाँहरूको नि जागिर गएको छ। कतिपयलाई बेतरबी विधामा बस्नुहोस् भनेको छ, कतिपयलाई तपाईँको कामबाट मलाई सन्तुष्ट भएन राजीनामा दिनुहोस् भनेको छ। भन्न खोजेको अहिले करिब 40% श्रमजीवी पत्रकारहरूको है, फेरि मालिक पत्रकारहरू होइन, पत्रकारिताको पनि ती विभिन्न वर्गहरू होलान्। कोही चाहिँ तपाईँको प्रवक्ता मात्रै हुने, प्रेस सल्लाहकार मात्रै हुने पत्रकारहरू पनि छन् अहिले होइन। आफै मालिक आफै कामदार भएर चलाउने धेरै
धेरै जसो अनलाइन सञ्चालक, अनलाइनमा काम गर्ने पत्रकारहरू होलान्, तर जो श्रम गर्छन्, मूल्य आफ्नो परिश्रम गरेर चाहिँ मूल्य पाउँछन्, करिब करिब 30 देखि 40% पत्रकारहरूको चाहिँ जागिर आएको छ। अब यसको लागि त सरकारले खासै एड्रेस गरेका छैन। नेपालको सरकार चाहिँ जसरी लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित भए पनि लोकतन्त्रको एउटा अवयव र खम्बा चाहिँ पत्रकारिता हो। पत्रकारिता पेसालाई पनि कुनै न कुनै रूपमा संरक्षण गर्नुपर्छ अथवा उसलाई पनि केही टेवा दिनुपर्छ भन्ने चाहिँ हो। तर एउटा नाममा चाहिँ के छ भने पत्रकारहरूलाई पनि सुविधा दिने भनेर एउटा खुकुलो मापदण्ड अथवा स्पेसिफिक रूपमा चाहिँ भनिएको छैन। जसलाई जुन सरकारले बजेटमा ल्याएको त्योले चाहिँ पत्रकार के भन्छ जागिर खोजिएका अथवा पीडित भएका पत्रकारहरूलाई सम्बोधन गर्दैन। अब अन्त्यमा लामो समयसम्म हामी संवाद पनि गरियो, धेरै कुराहरू प्रश्न पारिदिनु भएको छ। अन्त्यमा यहाँ के भन्न चाहनुहुन्छ? त्यसपछि हाम्रो आयुर्वेद चिकित्सक डाक्टर राम अधीर यादव आउनु भएको छ, म उहाँसँग कुराकानी गर्छु। होइन, म के भन्छु भने दुईटा कुरा भन्छु। एउटा चाहिँ पत्रकारिता पेसामा लाग्ने साथीहरू मित्रहरूलाई मेरो अनुभवले के भन्छ भने पत्रकारिता पेसा भनेको कुनै सुख सुविधा भोग गर्ने वा आर्थिक उपार्जन गर्ने पेसा होइन। यो बौद्धिक पेसा हो। यो भनेको एउटा दृढ इच्छा शक्ति भएको, लगनशील भएको र समाजलाई आँखा देखाउँछु, चेतना जगाउन सक्छु र कमजोर गर्नेहरूलाई खबरदारी गर्छु भन्ने मानसिकता लिएर आइसक्नुपर्छ अथवा आइसकेको व्यक्तिहरू मात्र टिक्नुहुन्छ। यदि तपाईँले यसबाट पत्रकारिता पेसाबाट धेरै सेवा सुविधा ऐस आराम व्यवसाय वा आर्थिक उपार्जन खोज्नु हुँदैन। यो पत्रकारिताको एउटा नेचर नै हो र राज्यका अङ्गमा बसेका र सरकारवालाहरूलाई पनि के भन्छु भने पत्रकारिता पेसा भनेको पनि यो समाजको एउटा अङ्ग हो। जस्तो समाजको संरचना हुन्छ पत्रकारहरू पनि त्यो सामाजिक क्रियाकलाप र समाजको संरचना भन्दा टाढा रहँदैनन्। तर पत्रकारिता पेसाको एउटा धर्म हुन्छ कमजोरीको सधैँ खबरदारी गर्ने। त्यही खबरदारी गर्दाखेरि कसैलाई चित्त बुझ्छ उहाँहरूले वाह भन्ने, र त्यो खबरदारी गर्दा जो पीडित भएको महसुस गर्छ उसले चाहिँ पत्रकारिता क्षेत्रलाई गाली गर्ने भन्छ नि हो। त्यो प्रथा अथवा त्यो कन्सेप्ट चाहिँ हटाउनुपर्छ। पत्रकारिताको धर्म नै हो राम्रो कुराको प्रशंसा गर्ने, कमजोरीको छ भने खबरदारी गर्ने। यति नै भन्न चाहन्छु। हस् त, यहाँलाई मैले बिदा गरेँ। यहाँको महत्त्वपूर्ण समय दिनुभयो र धेरै कुराहरू प्रश्न पनि पारिदिनु भयो। धेरै साथीहरूले प्रश्न पनि सोध्नुभयो, ती प्रश्नहरू राख्न पनि पाइयो। हस् त लीलाजी, मैले यहाँलाई बिदा गरेँ। हस् रामचन्द्रजी, हजुर धेरै धेरै धन्यवाद। तपाईँले पनि मलाई मनमा लागेको कुरा र मेरो अनुभव अथवा मेरो जति मेरो क्षमता मेरो जति नलेज छ त्यो अनुसारको कुराहरू बोल्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस् त आदरणीय साथीहरू, अब हामीसित आयुर्वेदिक चिकित्सक डाक्टर राम अधीर यादव आइपुग्नु भएको छ। डाक्टर साहब नमस्कार। नमस्कार। नमस्कार सर। सुनिएको छ नि? सुनिरहेको छु सर। सरले सुन्नु भएछ? सुनिएको छ। म प्रश्नमा गइहालेँ डाक्टर साहब, किनभने हामी 1 घण्टाको टाइम भनेको 1 घण्टा 22 मिनट 50 सेकेन्ड गइसकेको छ। म प्रश्नमा सोझे प्रश्नमा गएँ डाक्टर साहब। सर अलिकति नाम गल्ती भयो मेरो उच्चारण गर्नु भएकोमा सर। राम अधीर यादव होइन है? नट अधीर, नाम आधारले राम आधार यादव। राम आधार यादव, हजुर राम आधार यादव। सुमन यादव सोध्नुहुन्छ डाक्टर साहबलाई प्रश्न। राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रको निर्देशक रहनु भएको डाक्टर साहेब, अहिले कोभिड-19 को लागि हामीले के अनुसन्धान गरिरहेका छौँ र के तालिम दिनुभएको छ भनेर सोध्नुहुन्छ। यसो छ कि कोभिड-19 एउटा नयाँ प्रकृतिको भाइरस अचानक होइन विश्वव्यापी देखा परेकोले होइन यस्तो ट्रेनिङ सम्बन्धी भन्दा कुरा होइन हाम्रो स्वास्थ्य सेवा विभागले नै एउटा ट्रेनिङ सञ्चालन गर्नु भएको छ। कोभिड म्यानेजमेन्ट सम्बन्धी हाम्रो स्वास्थ्यकर्मीहरूलाई ट्रेनिङ दिने, चाहे चिकित्सकहरूलाई ट्रेनिङ गर्ने। तर हामी खासै यो नेसनल लेभलको एउटै प्रोग्राम मार्फत होइन यो कार्यक्रम सञ्चालन भएको हुनाले हामीले यहाँ आफ्नो यहाँ ट्रेनिङ सेन्टरबाट ट्रेनिङ केही दिएको छैनौँ है। स्वास्थ्य सेवा विभागले नै हामीलाई ट्रेनिङ दिएको छ। त्यसै गरी
प्रकाश तेली सोध्नुहुन्छ, अहिले आयुर्वेद औषधिमा पनि विभिन्न रिसर्च भएको भ्याक्सिन बन्दै गरेको भनेर समाचारहरूमा आउँछन्। के कोभिड-19 को लागि हाम्रोमा पनि भ्याक्सिन बनाउन लागि छ भनेर सोध्नुहुन्छ? छैन त्यस्तो समाचार अहिले यस्तो छ कि भ्रामक समाचार हैन, समाचारको पछाडि लाग्नु हुँदैन। त्यस्तो भ्याक्सिनेसन्स जस्तो भ्याक्सिन बनाउने रिसर्च हाम्रो आयुर्वेदमा कहीँ पनि भइरहेको छैन। तर हामीले इम्युनिटी बुस्टर मेडिसिनहरू यस्तो पेन्डेमिकहरूमा दिँदाखेरि शरीरको रोग प्रतिरोधक क्षमता बढ्छ र त्यस्तो रोगबाट हामी बच्न सक्छौँ। सबभन्दा प्रमुख कारण यसमा रोगमा इम्युनिटी कमजोर भएको मान्छेलाई मात्रै सताएको हुनाले र बडी कम्प्लिकेसन्स पनि त्यस्ता व्यक्तिहरूमा देखेको हुनाले हामीले इम्युनिटी बुस्टर्स मेडिसिन्सहरू प्रयोग गर्नुपर्छ र आयुर्वेदमा उल्लेख गरेको, आयुर्वेदमा मेन्सन गरेको जडीबुटीबाट यस्तो इन्डिभिजुअल धेरै थरीको रिसर्च भइसकेछ जडीबुटीहरूमा, त्यसलाई हामीले प्रयोग गर्यो भने निश्चय नै इम्युनिटी पावर बढ्छ र त्यसले गर्दा हामी रोग प्रतिरोधक क्षमता बढाउन सक्छौँ र हामी कोभिड-19बाट बच्न सक्छौँ। त्यसैगरी हजुर भनौँ अहिले हैन हामीले लकडाउनमा हैन, स्कुल बन्द छ, कलेज बन्द छ, बाटोघाटो बन्द छ हैन, सबै घरमै बसेर अहिले घरमै बसिरहेछ। त्यसले गर्दा नियमित रूपमा दिनचर्या, ऋतुचर्या र आहार विहारलाई ध्यान दियो भने हैन शरीरमा रोग प्रतिरोधक क्षमता त्यसै बढेर जान्छ र शरीरको इम्युनिटी बढ्न जान्छ र रोग प्रतिरोधक क्षमता बढेकोले मान्छे बिमार पनि हुँदैन। र खासै यहाँहरूले पनि अब्जर्भ गर्नुभयो होला, अहिले खासै हस्पिटलहरूमा पेसेन्टहरू कम देखा परेछ। त्यसको प्रमुख कारण के हो भने मान्छे घरकै खाना खाइरहेछ, दिनचर्या र ऋतुचर्यालाई राम्ररी फलो गरिरहेछ, योगा प्राणायाम घरमै बसेर गरिराखेको भएको हुनाले मान्छेको शरीरमा इम्युनिटी पावर बढेछ र लाइफस्टाइल अरू रोग जुन हामी मान्छे ग्रसित भएछ, सुगरको, प्रेसरको, मुटु रोग, त्यस्ता रोगहरूलाई पनि कम्ब्याक्ट गर्न यो लकडाउनले एउटा अपर्च्युनिटीको रूपमा पनि हेर्न सकिन्छ है। त्यसैले यसलाई आयुर्वेदिक दिनचर्या, आयुर्वेदिक औषधि, ऋतुचर्या मेन्टेन गरेर आहार विहार गर्यो भने हैन अरू रोगबाट पनि बच्न सकिन्छ र आफ्नो रोग प्रतिरोधक क्षमता पनि बढाउन सकिन्छ ताकि यस्ता संक्रामक रोगबाट हामी बच्न सक्छौँ। त्यसैगरी युवा निवेश सोध्नुहुन्छ, नेपाललाई जडीबुटी नै जडीबुटीको देश भनिन्छ। हाम्रो राष्ट्रिय अनुसन्धान शाखाले कतिको प्रयोग गरेको छ? यसमा हाम्रो आर्थिक अवस्थामा यसबाट हाम्रो आर्थिक अवस्थामा सुधार ल्याउन सकिँदैन भनेर भन्नुहुन्छ। दुईटा प्रश्न भयो। निश्चय नै प्रश्नको हैन, निश्चय नै आयुर्वेद तथा हैन यो नेपाल जडीबुटीको धनी देश हो, तर हामीले भरपर्दो यसलाई सदुपयोग गर्न सकेका छैन। यसको मेसेज हामीले समाजमा फ्लो गर्न अलि सकेका छैन र साथसाथमा एउटा यहाँलाई के दोहोऱ्याउन चाहन्छु भने नेपाल एउटा कस्तो मिडियम क्लास फ्यामिली बस्ने देश हो हैन। मिडियम क्लास फ्यामिलीले बढी आयुर्वेदलाई रुचाउनु भन्दा, त्यसले हेल्थ प्रति कन्सियस हुनुभन्दा छोटो समयमा पैसा कमाएको मान्छेहरू हुन्छ र उनीहरू हेल्थलाई बढी ध्यान दिनुभन्दा त्यो नयाँ आर्टिफिसियल्स र केमिकल मेडिसिनतर्फ बढी रुझान हुन्छ र त्यही अहिलेको युगमा युरोपियन कन्ट्रीहरू होस् र अरू हाम्रो देशको आयुर्वेद भए पनि हामीले आयुर्वेदलाई डिसलाइक गरिरहेछौँ, रुचाइरहेछौँ, तर डेभलप कन्ट्रीहरूले आयुर्वेदलाई रुचाइरहेछ र यो आयुर्वेद एउटा हाम्रो इकोनोमीको खम्बाको रूपमा स्थापित हुन सक्छ र यो आयुर्वेदलाई किसानसित जोडेर कि आयुर्वेदलाई इन्डस्ट्रीसित जोडेर गर्यो भने निश्चय नै र आयुर्वेदलाई हेल्थ टुरिज्मसित जोड्यो भने निश्चय नै एउटा आर्थिक खम्बाको रूपमा उभर्न सक्छ र यसमा हामी प्रयत्नशील छौँ। यो राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रको लामो इतिहास छैन, तर निश्चय नै यो तर्फ यो संस्थाले काम गर्छ र गर्नेछ र हामी सरकारलाई पनि एउटा त्यही मेसेज समाचार दिइरहेछौँ र सरकारलाई के रिक्वेस्ट गरिरहेछौँ भने आयुर्वेदमा लगानी होस् र आयुर्वेदलाई हेल्थसित जोड्न पाओस् र आयुर्वेदमा भएको जुन ब्युटिनेस छ
राम्रा चिजहरू छ समाजमा फ्लो गरोस्, जसले गर्दा हामी औषधि नै हैन रोगै नलाग्न दिने त्यस्ता प्रक्रियाहरूबाट गयो भने नट ओन्ली एउटा आयुर्वेदिक जडीबुटी बेचेर मात्रै होइन, त्यहाँ हामी रोग प्रतिरोधक क्षमता बढाउन सक्यो भने रोग लाग्नबाट बचाउन सक्यो भने पनि हामीले धेरै औषधिहरू र बाहिरबाट जुन एक्सपोर्ट इम्पोर्ट हामी गरिरहेछौँ, हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू बिमार भएर विदेशमा उपचार गर्न गइरहेछौँ, तर हाम्रो जुन बेसिक परम्परा चिकित्सा पद्धति जुन आयुर्वेद छ त्यसलाई हामी अपनायो भने निश्चय नै यो आयुर्वेद एउटा अर्थतन्त्रको ठुलो खम्बाको रूपमा उभर्न सक्छ र डेफिनेटली हामीले म्याक्सिमम आयुर्वेदलाई युटिलाइज गर्यो भने देशलाई आयुर्वेदको माध्यमबाट पनि समृद्ध बनाउन सकिन्छ। धन्यवाद डाक्टर साहब। त्यसै गरी सुबु कार्की सोध्नुहुन्छ, कोभिड-19 को लागि इम्युनिटी पावर बढाउन के औषधि खाँदा राम्रो हुन्छ डाक्टर साहब भनेर सोध्नुहुन्छ। अहिलेसम्म कोभिड-19 को लागि कुनै कन्फर्म ट्रिटमेन्ट डेफिनेट ट्रिटमेन्ट नभएको हुनाले र आयुर्वेदमा अलरेडी नै यस्ता पेन्डेमिकहरूको बारेमा आफ्नै तर्फबाट आफ्नै प्रिन्सिपलको आधारमा यो रोगको नाम जन्पो ध्वंस भन्ने रूपमा वर्णन गरेको छ र जन्पो ध्वंस भनेको पहिला पनि यस्तै खालको पेन्डेमिक कन्डिसन आउँथ्यो संसारमा र त्यसले गर्दा धेरै जनजनको क्षति हुन्थ्यो त्यति बेला पनि र त्यसको लागि एउटै मेन उपाय इम्युनिटी बुस्टर हो। त्यसमा आयुर्वेदमा प्रयोग हुने औषधि इम्युनोमोडुलेटर हामी भन्छौँ, जसलाई इम्युन सिस्टमलाई एन्हान्स गर्ने औषधि हाम्रो आयुर्वेदमा सुरुदेखि नै डिस्क्राइब छ। त्यस्ता औषधिहरू प्रयोग गर्यो भने र त्यसमा गुर्जो अहिले हाम्रो नेपालमा जताततै पाइन्छ। गुर्जो भयो, सोठ, मरिच, पिप्ली, यो तीनटैको मिक्सर गरेर एक चम्चामा त्यसको गुर्जोको काडामा हालेर खायो भने इम्युनिटी सिस्टम इन्हान्स हुन्छ, इम्युनो बुस्टरको काम गर्छ र साथसाथमा जेठी मधु हाम्रो नेपालमा धेरै म्याक्सिमम सबैजनालाई अलमोस्ट थाहा नै छ र जेठी मधु पहिला जमानामा मुखमा हालेर सधैँ चबाइराख्ने र यो जेठी मधु चबायो भने काढा बनाएर खायो भने पनि इम्युन सिस्टम बलियो हुन्छ। र अहिलेको युगमा जसलाई सुर्ती खाने गुटखा खाने बानी छ त्यस्तो मान्छेहरू पनि त्यति बेला सुर्ती खानुभन्दा गुटखा खानुभन्दा जेठी मधुको एउटा लकडी एउटा चूर्ण मुखमा हालेर चबाइराख्यो भने त्यो शरीरलाई राम्रो गर्छ र इम्युन सिस्टम्स पनि इन्हान्स गर्छ। त्यसैले गुर्जो भयो, सोठ, मरिच, पिप्ली, दालचिनी, बेसार यस्ता तीनटै सबै चिजहरू मिसाएर काढा भएर पकाएर खायो भने बिहान बेलुका खायो भने रोग प्रतिरोधक क्षमता बढ्छ र हामीले कोभिड-19बाट बच्न सक्छौँ। र साथसाथैमा गुर्जो पाएन भने एउटा पुदिनाको चियामा सोठ, मरिच, पिप्ला हालेर त्यसमै दालचिनीको टुक्रा हालेर पकाएर खायो, चिया जस्तै पकाएर काढा बनाएर खायो भने त्यो पनि इम्युनोमोडुलेटरको काम गर्छ र इम्युनो बुस्टर हुन्छ, इम्युन सिस्टमलाई बुस्ट गर्छ। साथै त्यहाँ पुदिना छैन भने जसको घरमा तुलसी छ, तुलसीको पात, सोठो जसलाई हामी भन्छौँ, मरिच, पिप्ला, दालचिनी, बेसार यो सबै मिक्स गरेर काढा पकाएर खायो भने त्यसले पनि इम्युन सिस्टमलाई इन्हान्स गर्छ र यस्ता औषधिलाई समय समयमा टाइम टु टाइम हामी दिनमा 3 चोटि पनि प्रयोग गर्यो भने डेफिनेटली नै इम्युन सिस्टम इन्हान्स हुन्छ र हामी रोग प्रतिरोधक क्षमता बढाउन सक्छौँ र यस्ता कोभिड-19 रोगबाट बच्न सक्छौँ। र साथसाथमा अरू हाम्रो आयुर्वेदमा कवल धारण भन्छौँ, जुन भाइरसहरूलाई बाहिरबाट कुल्ला, कवल भनेको मन तातो पानीलाई कुल्ला गरेर हैन ओरल हाइजिन मेन्टेन गर्यो भने पनि हामी भाइरसलाई भित्र इन्टर गर्नबाट पनि रोक्न सक्छौँ। र साथसाथमा हाम्रो आयुर्वेदमा सुरुदेखि नै, तर हाम्रो नेपालमा पनि परापूर्व कालदेखि प्र्याक्टिस हुने जुन एउटा नाकमा तेल हाल्ने चिजहरू है सर, त्यस्तो नाकमा तेल मेन बदामको तेल, चाहे गाईको घिउ
हैन 2 थोक हाल्यो भने त्यहाँ मोइस्चर डेभलप हुन्छ र ब्याक्टेरियाहरू या इभन भाइरसलाई ट्र्याप त्यही गर्छ र रेस्पिरेटरी ट्र्याकमा र लङ्समा एन्टर गर्नबाट रोक्छ र त्यसैले यस्ता चिजहरू गर्यो भने इम्युन सिस्टम पनि इन्हान्स हुन्छ र रोग प्रतिरोधक क्षमता बढ्छ र कोभिड-19बाट बच्न सक्छौँ र यो औषधिको साथसाथमा हामीले एउटा पोजिटिभ सोच राख्नुपर्छ। आयुर्वेदमा एउटा आचार्य रसायन कन्सेप्ट छ। आचार्य रसायन भनेको एउटा पोजिटिभ सोच, ध्यान गर्ने, योगा गर्ने, सद्विचार राख्ने, पोजिटिभ सोच राख्यो भने पनि हाम्रो मनोबल उच्च हुन्छ र जहाँ मनोबल उच्च हुन्छ त्यहाँ डेफिनेटली नै इम्युन सिस्टम बलियो हुन्छ, रोग प्रतिरोधक क्षमता बढ्छ र यसबाट हामी यो इम्युन सिस्टम बढाउन नट ओन्ली औषधि खाएर मात्रै हुँदैन, सकारात्मक सोच, योगा, प्राणायाम गरेर पनि हामी रोग प्रतिरोधक क्षमता बढाउन सक्छौँ र अहिलेको कोभिड-19 जस्ता महामारीबाट हामी देश र जनतालाई बचाउन सक्छौँ र आफू पनि बच्न सक्छौँ। त्यसै गरी विनिता वज्राचार्य सोध्नुहुन्छ, के अहिले आएको होमियोप्याथिक औषधि कडा छ, साइड इफेक्ट छ कि छैन, त्यो औषधि सेवन गर्न हुन्छ भन्नुहुन्छ? अब प्रश्नको लागि धन्यवाद। म एउटा आयुर्वेदको विज्ञ भएको नाताले होमियोप्याथिकको औषधिको बारेमा मलाई त्यति ज्ञान छैन, तर मलाई पनि आशा छ कि होमियोप्याथिक औषधि पनि एउटा हर्बल सोर्सबाट नै उत्पत्ति हुन्छ र जति पनि हर्बल मेडिसिन्सहरू तपाईहरु प्रयोग गर्नुहुन्छ भने त्यसको सोर्स ग्रीन फार्मेसीबाट उत्पन्न हुन्छ र ग्रीन सोर्सको औषधि कहिले पनि साइड इफेक्टिभ कम हुन्छ। तर इनफ्याक्ट हामीलाई होमियोप्याथिक औषधिको बारेमा मलाई त्यति नलेज छैन। आयुर्वेदको औषधि बारेमा तपाईहरुले जानकारी चाहनुहुन्छ भने त्यस्ता क्वेशन सोध्दा राम्रो हुन्छ कि। त्यसैगरी विवेक मिश्र सोध्नुहुन्छ, हाम्रो अनुसन्धानशालालाई नेपाल सरकारले जडीबुटी संकलन गर्न र अनुसन्धान गर्न कति बजेट छुट्याएको छ, कति बजेट भए काम गर्न सकिन्थ्यो होला भनेर सोध्नुहुन्छ। यो त मन्त्रालयको मान्छे हैन, क्वेशन धन्यवाद। हैन, यो सबभन्दा दुर्भाग्यको कुरा नेपालमा यस्तै हो र जुन आफ्नो राष्ट्रिय चिकित्सा पद्धतिको रूपमा नेपाल सरकारले सुरुमा एउटा आयुर्वेदलाई घोषणा गरिसकेको छ र हाम्रो नेपाल र भारतबाट नै, बेसिकली हामी भारतलाई किन भन्छौँ, नेपालबाट नै आयुर्वेदको चिकित्साको उत्पत्ति पनि हामी मान्छौँ। तर अनफर्चुनेटली हामीसित बजेटको एकदमै अभाव छ। आयुर्वेदिक संस्थामा सरकारले लगानी गर्दैन, त्यसले गर्दा हामीलाई रिसर्च गर्न, चिकित्सालय सञ्चालन गर्न पनि धेरै अभावै महसुस गरेको छु र यसमा लगानी गर्नुपर्छ। यो लगानीले यो खर्च छैन, इन्भेस्टमेन्ट हुन्छ र त्यसले गर्दा हामी रोग लाग्न नदिनबाट रोगी हैन नेपाललाई स्वस्थ राख्न हामी धेरै काम गर्न सक्छौँ आयुर्वेदको माध्यमबाट। त्यसैले बजेटको त अभाव नै छ। अब खास एमाउन्टमा यहाँलाई के जानकारी गरौँ, तर हामीहरुसित बजेटको अभाव नै हुन्छ। धन्यवाद। त्यसैगरी परशुराम घिमिरे सोध्नुहुन्छ, आयुर्वेद प्राकृतिक उपचार महत्त्वपूर्ण छ, सरकारलाई बुझाउन हामी सडकमा आउनु पर्ने हो कि के हो, किन राम्रो बजेट दिदैन, तपाईहरु योजना सहित बजेट माग्नु हुँदैन भनेर भन्नुहुन्छ होला। योजना के अरे परशुराम घिमिरे सडक आउनु खोज्नु हो हजुर? हैन, सडकमा आउनु कुनै आवश्यक छैन। उहाँलाई धन्यवाद आयुर्वेदलाई माया गर्नु भएकोमा र डेफिनेटली नै यस्तो लेभलबाट, हाम्रो जनता लेभलबाट सुरुमा हामीले पनि एउटा प्रण ठान्नुपर्छ। जति पनि केमिकल सोर्स अफ मेडिसिनहरू हुन्छ नि, त्यसलाई धेरै साइड इफेक्ट हुन्छ। हामी लङ सर्ट टर्मको लागि एकछिन पेन किलर खाइदिन्छौँ, अरू पनि धेरै मेडिसिनहरू खाएर सिम्प्टोमेटिक ट्रिटमेन्ट मात्रै गर्छौँ, तर लङ टर्म दूरगामी असर शरीरमा नकारात्मक असर नै हुन्छ। तर म रिक्वेस्ट गर्न चाहन्छु, हामीले सुरुदेखि नै आयुर्वेद अपनाऊ। आयुर्वेद अपनायो भने एलोप्याथबाट हुन भइरहेको यस्तो कम्प्लिकेसन्सहरूबाट हामी बच्न सक्छौँ। एकतर्फ एउटा सिम्पटम्सलाई निको पारिराखेको हुन्छ भने अर्को साइडमा कुनै न कुनै बिमारी पैदा गरिराखेको हुन्छ एलोप्याथिक औषधिले। त्यसैले शरीरलाई भित्रबाट मजबुत पार्नु छ, बलियो पार्नु छ,
इम्युन सिस्टमलाई बलियो पार्नुपर्छ भने आयुर्वेदिक औषधि, आयुर्वेद दिनचर्या, आयुर्वेदिक लाइफस्टाइल फलो गर्नै पर्छ र यो हाम्रो परम्परा हो, हाम्रो संस्कृति हो। यसलाई हामीहरूले बचाउनै पर्छ, नत्र केही हुँदैन। अल्टिमेटली हामी बिमार परि नै रहेछौँ। जति पनि औषधिको इन्भेन्सन्स भए पनि रोगी त कम भएकै छैन अहिलेसम्म। तर यो आयुर्वेदिक औषधि प्रयोग गर्यो भने डेफिनेटली नै हामी नै प्रिभेन्टिभ एस्पेक्ट हामी राम्रो हुन्छ र रोग प्रतिरोधक क्षमता बढाउन सकिन्छ। त्यसै गरी ज्ञानु अवस्थी सोध्नुहुन्छ, कोभिड-19 को लकडाउनले मानसिक मनस्थिति नै बिगार्ला जस्तो भयो, के गर्ने होला डाक्टर साहेब भन्नुहुन्छ। सही, एक्ज्याक्टली सही, एकदम राम्रो क्वेसन। यो शारीरिक, मानसिक र आर्थिक रूपमा कोभिड-19 ले लस पारिसक्यो। हाम्रो जस्तो लिस्ट डेभलपमेन्ट कन्ट्रीहरूमा पनि एउटा मान्छे भोकमरीको समस्या, लकडाउनमै बसेर दिनभरि एउटा कोठामा थुनिएर बसेको अवस्थामा मानसिक रोगहरू पनि देखा परेछ। तर यस्तोबाट बच्नको लागि यहाँहरूलाई म भन्छु, पोजिटिभ सोच राख्नुहोस्। यो केही दिनको लागि मात्रै हो, हामी ओभरकम हुन्छौँ, यसलाई जित्छौँ। र आयुर्वेदमा तपाईँहरू समाजमा एउटा प्राणायाम गर्नुहोस्, योगा गर्नुहोस्, घरमै रमाउनुहोस् हैन, र पोजिटिभ सोच राख्नुहोस्। आयुर्वेदिक जडीबुटीहरूको म्याक्सिमम प्रयोग गर्नुहोस् र तपाईँकै किचनमा पाउने, तपाईँकै भान्सामा पाउने जडीबुटीहरूलाई चियाको रूपमा, काढाको रूपमा प्रयोग गर्नुहोस् र अरू रोगमा पनि तपाईहरु एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ। तपाई आफै पनि शरीरमा क्लिनिकल ट्रायल गर्न सक्नुहुन्छ। यो कहिले पनि नडराउनुस्, यो टक्सिक हुन्छ, साइड इफेक्टिभ हुन्छ। तपाईले भान्सामा प्रयोग गरेको औषधि कहिले पनि टक्सिक छैन। नडराउनुस्, कसैको भ्रामक प्रचारमा नजानुस्। तर त्यही औषधि खाएर यहाँले भयंकर एउटा चिरकालीन व्याधिहरूलाई पनि रोग निको पार्न सक्नुहुन्छ। तर तपाईले प्रण गर्नुपर्छ, एउटा प्रतिज्ञा गर्नुपर्छ, मलाई बडी भन्दा मिनिमम एलोप्याथिक औषधि युज गर्छु, म्याक्सिमम आयुर्वेदलाई प्रयोग गर्छु। यो तपाईहरुले प्रण गर्यो भने र साथसाथमा योगा प्राणायाम जसले मेन्टल शरीरलाई राम्रो पार्छ, मानसिक अवस्थालाई राम्रो पार्छ, त्यो सधैँ हामीले अपनाउनै पर्छ। आयुर्वेदको साथसाथमा यो पनि आयुर्वेदका पार्ट हो र यति गर्यो भने पनि हामी कोभिड-19 बाट पनि बच्छौं। र जुन कोभिड-19 ले संसारमा नट शारीरिक रूपमा नट मानसिक रूपमा ठूलो असर पारिरहेछ मान्छेमा र युवामा, एउटा बालबालिकाहरूमा पनि धेरै ठूलो नकारात्मक असर पारिरहेको हुनाले यस्तो अवस्थामा बालबालिकाहरूलाई आउटडोर गेमहरूमा भुलाउनु पर्छ, नयाँ क्रिएटिभ चीजहरूमा लगाउनु पर्छ है। त्यसो गर्यो भने हामी मानसिक रोगबाट पनि बच्न सक्छौं। त्यसैगरी सुवेदी कृष्ण सोध्नुहुन्छ, म नियमित हिँडुल गर्ने मानिस, अहिले 70 दिनदेखि थुनामा छु। शरीर दुख्ने, शुद्ध राम्रो निद्रा नपर्ने, भोक धेरै लाग्ने, छटपटी हुने भएको छ, के गर्ने होला भन्नुहुन्छ। अब थुनेर बस्नु, अब यसो छ, घरमै बसेर यहाँले हैन एउटा हाई इन्टेन्सिटी एक्सरसाइज भन्छौं, त्यसलाई गर्नुस्। त्यस्तो भनेको दण्ड हैन, एउटा प्राणायाम, योगा, यस्तो योगा छ, प्राणायाम पनि गर्नुस् हैन। त्यो बाहिरै घुमेर हुँदैन, घरमा बसेर पनि त्यस्ता एक्सरसाइज गरेर तपाईले आफ्नो हेल्थलाई मेन्टेन गर्न सक्नुहुन्छ। त्यसैले त्यसमा ध्यान दिनुस् र सकारात्मक सोच राख्नुस् हैन। सकारात्मक सोचले हामी सबै चिजलाई जित्न सक्छौं। यो केही दिनको मात्रै समस्या हो, यसबाट हामी निराकार हुन्छौं, सफल हुन्छौं र हामी केही दिनमै आफ्नो नर्मल लाइफमा फर्किन सक्छौं। धन्यवाद डाक्टर साहब। त्यसैगरी रवि घिमिरे सोध्नुहुन्छ, कोभिड-19 बाट बच्न मासु राम्रोसँग पकाएर खान भन्छन्, मासुबाट सर्ने रोग हो यो भनेर सोध्नुहुन्छ। यो खासै मासुबाट सर्ने रोगै हैन हैन। मासु राम्ररी पकाएर खायो भने यसले केही हुँदैन र यो एउटा ड्रपलेट इन्फेक्सन्सबाट सर्ने रोग भएको हुनाले त्यति डराउनु पर्दैन मासु खानेमा हैन। राम्ररी पकाएर खायो भने केही फरक पर्दैन। त्यसैगरी अब यो अन्तिम प्रश्न छ, नाम प्रकाश आचार्य सोध्नुहुन्छ,
यस्ता भाइरससँग बच्नको लागि आयुर्वेदले के काम अनि के खानपिन गर्न भन्छ भन्नुहुन्छ? एकदम राम्रो प्रश्नको लागि। र आयुर्वेदमा मैले पहिला नै भने कि सबभन्दा ध्यान दिनुपर्ने कुरा हो कि कसरी हामीले आफ्नो रोग प्रतिरोधक क्षमता बढाउने। रोग प्रतिरोधक क्षमता जति बढ्यो भने हामी यस्ता भाइरसहरूबाट सजिलैसित बच्न सक्छौँ र यस्तो भाइरस शरीरमा एन्ट्री गरे पनि हाम्रो इम्युन सिस्टमले हाम्रो शरीरमा भएको सिनाहरूले त्यसलाई किल गर्छ, मार्छ र शरीरबाट बाहिर फाल्छ। त्यसमा पनि मेन आहार विहारमै ध्यान दिनुपर्छ र आफ्नो शरीरको अग्नि क्षमता, अग्नि भनेको डाइजेस्टिभ सिस्टम कसरी बलियो पार्न सक्छ त्यसमा ध्यान दिनुपर्छ। अल्टिमेटली पाचन शक्ति राम्रो छ, शरीरको जठराग्नि हामी आयुर्वेदमा एउटा भन्छौँ जसले शरीरलाई पाचन गराएर, आहारलाई पाचन गराएर एउटा इम्युनिटी पावर बढाउँछ, त्यसमाथि हामीले ध्यान दिनुपर्छ। र अहिलेको अवस्थामा अग्नि भनेको डाइजेस्टिभ पावरलाई जति बढाउन सक्यो भने राम्रो चिज हो। र त्यस्तो डाइजेस्टिभ पावर बढाउनको लागि जुन सकारात्मक सोच, एक्सरसाइज, योगा, प्राणायाम र आयुर्वेदमा दिनचर्या, ऋतुचर्या, कति समयमा उठ्ने, दिनमा कस्तो काम गर्नुपर्छ आयुर्वेदले भने चाहिँ हैन, त्यस्तो दिनचर्या र ऋतुचर्या भनेको एउटा लाइफ स्टाइल हो। आयुर्वेदले भनेको जस्तो लाइफ स्टाइल फलो गर्यो भने डेफिनेटली नै रोग प्रतिरोधक क्षमता बढ्छ। र यहाँलाई भने जस्तै तपाईकै भान्सामा पाउने जडीबुटीहरू जस्तै मरिच हो, सुठो भयो, अदुवा भयो, सबैको भान्सामा पाउँछ। बिसार भयो, त्यसलाई पनि उबालेर एउटा काढाको रूपमा खायो भने यो डाइजेस्टिफायर, डाइजेसन्सलाई हामी इम्प्रुभ गर्न सक्छौँ र डाइजेस्टिभ सिस्टम राम्रो छ भने कुनै रोग लाग्दैन। हाम्रो आयुर्वेदमा एउटा कन्सेप्ट छ। त्यसैले डाइजेस्टिभ पावरमाथि ध्यान दिनु एकदम आवश्यक छ र यस्ता जडीबुटी हामी प्रयोग गर्यो भने रोग प्रतिरोधक क्षमता बढ्छ। र साथसाथमा जुन आयुर्वेदमा मेन्सन भएको जडीबुटी यहाँहरूलाई सबैलाई थाहै छ, गुर्जो बेस्ट छ हैन। गुर्जोको काढा बनाएर खायो भने रोग प्रतिरोधक क्षमता बढ्छ। यो एउटा एन्टी एजिङ औषधि हो। रसायन भनेको, रसायनमा मेन रसायन हो। रसायन भनेको एन्टी एजिङ हैन, एजलाई त्यही स्टप गर्ने, साथसाथमा रोग प्रतिरोधक क्षमता पनि बढाउने। जेठी मधु नेपालमा धेरै परापूर्वकालदेखि नै जेठी मधु हामीहरूले प्रयोग गरिराखेकै औषधि हो। त्यो जेठी मधुको प्रयोग गर्न सकिन्छ। र ओभरअल जति पनि भान्सामा पाइने मसालाहरू छ जुन मैले भने, सोट, मरिच, पिप्ला, दालचिनी, तेजपात र आफ्नो किचन गार्डनको रूपमा यहाँहरूले पुदिना उगाउनु भएछ, तुलसी उगाउनु भएछ, त्यसलाई पनि एउटा चिया जस्तो प्रयोग गर्यो भने पनि रोग प्रतिरोधक क्षमता बढ्छ। र यति प्रयोग गरेर पनि हामीले रोग प्रतिरोधक क्षमता बढाएर यो यस्ता कोभिड-19बाट हामी सजिलैसित बच्न सक्छौँ। अन्त्यमा डाक्टर साहेब, अब टाइम धेरै नै गएको छ। हामी 1 घण्टा भनेको लगभग 2 घण्टा जति गऱ्यौँ। प्राविधिक पनि धेरै समस्याहरू आयो। अन्त्यमा के भन्न चाहनुहुन्छ डाक्टर साहेब? धन्यवाद रामचन्द्र सर। र अन्तमा म के भन्न चाहन्छु भने यहाँहरूले आयुर्वेदलाई अपनाऊ र आयुर्वेदलाई अपनायो भने यस्ता रोगबाट हामी इजिली सजिलैसित बाँच्न सक्छौँ। र आयुर्वेद अपनाउनु भनेको के छ भने त्यो ठुलो कुरा होइन। हामीले जुन एउटा अहिले बिर्सिरहेछौँ त्यो हामी ब्याक टु नेचरमा आऊ, ब्याक टु आयुर्वेद तर्फ आऊ। जुन हामी परापूर्वकालदेखि हाम्रा पुर्खाहरूले आयुर्वेद जुन हामीलाई सिकाएछ त्यसतर्फ हामी लाग्यो भने यो रोगहरू केही छैन। र यसले गर्दा हामी आफै पनि स्वस्थ हुन्छौँ र हाम्रो समाजलाई पनि स्वस्थ बनाउन सक्छौँ र देशलाई पनि स्वस्थ बनाउन सक्छौँ। नट हैन रोगको रूपमा हैन, एउटा इकोनोमीको रूपमा पनि। किनभने हामी आयुर्वेद आफ्नो प्रयोग नगरेर यति महँगो औषधिहरू विदेशबाट मगाएर हामी प्रयोग गरिरहेछौँ र अल्टिमेटली रिजल्ट इज 0। इमर्जेन्सी कन्डिसन्समा हामी अरू एलोप्याथिक इमर्जेन्सी ट्रिटमेन्टहरू लिन सक्छौँ, तर अरू अवस्थामा म्याक्सिमम युटिलाइजेसन अफ आयुर्वेद हामी गर्यो भने जुन हाम्रै समाजमा, हाम्रै घरबारीमा, हाम्रै आँगनमा पाइन्छ
त्यस्ता प्रयोग गर्यो भने हामी यो आयुर्वेदलाई आफ्नो जुन परापूर्वकाल आफ्नो जुन चिकित्सा पद्धति छ, जुन हाम्रो पुर्खाले सदियौँदेखि प्रयोग गरिरहेको चिकित्सा पद्धतिलाई हामी गर्व गरेरसम्म दुनियाँमा चिनाउन सक्छौँ र देशलाई समृद्ध बनाउन सक्छौँ र स्वस्थ बनाउन सक्छौँ र स्वस्थ हामी आफै बन्न सक्छौँ। त्यसले यहाँहरूलाई रिक्वेस्ट छ, यो कोभिड-19सित आतिनु पर्दैन, डराउनु पर्दैन, उच्च मनोबलको साथ हामी यो रोगसित लड्नुपर्छ र लड्नुको तात्पर्य के छ भने तपाईहरु एउटा प्रिभेन्टिभ एस्पेक्टमा अलिकति ध्यान सजग अपनाउनु पर्छ र यस्ता हैन रोग प्रतिरोधक क्षमता बढाउने पौष्टिक आहार विहार खानुस्। आयुर्वेदका काडाहरू, आयुर्वेदमा हुने जडीबुटीहरू, तपाईहरुको कुनै डाक्टर छ आयुर्वेदको डाक्टर, उहाँहरुसित सम्पर्क गर्नु। छैन भने धेरै जसो डाक्टरहरुको फोन नम्बरहरू अहिले डिस्प्ले भइरहेछ सोशल मिडियामा, तपाईहरु पाइहाल्नुहुन्छ, उहाँहरुसित पनि सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईहरुलाई आफ्नो राय दिन तयार छौं र यसले गर्दा हामी आयुर्वेदलाई बचाउन पनि सक्छौं। तपाईहरुको पनि जिम्मेवारी छ र हाम्रो त जिम्मेवारी छ नै, तर तपाईहरुले म्याक्सिमम युटिलाइज गर्यो भने हामी र तपाई स्वस्थ हुन्छौं र आयुर्वेद पनि हाम्रो बचाउन सक्छौं र हामी बाँच्छौं। पक्कै पनि यहाँ आज राम आधार डाक्टर यादव डाक्टर साहबले धेरै महत्त्वपूर्ण कुराहरू हाम्रा दर्शकहरूलाई भन्नुभएको छ। आयुर्वेदको अवस्था, आयुर्वेद औषधिको चाहिँ नि प्रभाव र त्यसले हाम्रो स्वास्थ्यलाई हुन सक्ने लाभका बारेमा विस्तृत रूपमा भनिदिनु भएको छ। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिँदै मैले डाक्टर साहबलाई अब बिदा गरेँ। डाक्टर साहब नमस्कार। धन्यवाद रामचन्द्र सर, यहाँले समय उपलब्ध गराइदिनु भएकोमा र म आफ्नो दुई शब्द हाम्रो नेपालमा आफ्नो यो फेसबुक मार्फत हेरिराख्नु भएका श्रोताहरूलाई ल केही एउटा आयुर्वेदको बारेमा जानकारी गराउनु पाएकोमा धन्यवाद तपाईलाई र यो समयको लागि। आदरणीय साथीहरू, आज हामी अलि लामो समयसम्म छलफल गर्यौं किनभने प्राविधिक रूपले धेरै समस्याहरू आए र त्यो प्राविधिक समस्याहरू समाधान गर्दा गर्दै पुग नपुग 2 घण्टा 1 घण्टा 51 मिनेट 45 सेकेन्ड हामीले कुराकानी गरेका छौं। आज प्राविधिक रूपले सहयोग गर्ने साथी शाश्वत घिमिरे, प्रथम बोगटी, पूर्णिमा घिमिरे लगायत म रामचन्द्र घिमिरेलाई बिदा दिनुहोस्। नमस्ते।